आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम कोरोना विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो पछिल्लो श्रृंखलामा पनि हामी कोरोना विशेषलाई प्राथमिकता दिएका छौँ र कोरोना र कोरोनाले पारेको असरका सन्दर्भमा र कोरोना विरुद्धको अभियानमा हामी पनि सँगसँगै सहकार्य गरिरहेका छौँ। कोरोनालाई जित्नका लागि आज हरेक नागरिकहरूको जुन योगदान छ, जुन हिम्मत छ, त्यो हिम्मतमा थप हिम्मत जुटाउन, थप साहस जुटाउनका लागि र उत्प्रेरणा जगाउन र सँगसँगै हिँड्नका लागि हामी पनि साथमै छौँ। यहाँहरूलाई जानकारी गराउँ, नेपालमा कोरोना सङ्क्रमितको संख्या 134 पुगेको छ। त्यसमाथि पनि हाम्रो क्षेत्र प्रदेश 5 कोरोना सङ्क्रमितको संख्या निकै तीव्र ढङ्गले पछिल्ला दिनमा बढेको छ। निकै चिन्ताको विषय र यो अत्यन्तै उच्च सतर्कताको समय पनि आएको छ र 134 53 मात्रै प्रदेश 5 जिल्लामा सङ्क्रमित छन्, खास गरी 4 जिल्लामा, र अहिलेसम्म 33 निको भइसकेका छन्, निको भएर घर फर्किसकेका छन् र कोरोनालाई जित्नका लागि उच्च साहस, हिम्मत र आत्मविश्वासको जरुरी छ। त्यो उच्च साहस र हिम्मतका लागि यहाँहरूले पनि आफ्नो ठाउँबाट सहयोग र समर्थन गर्न आवश्यक छ। आज विश्वमा कोरोना भाइरसको महामारी छ। हालसम्म पछिल्ला दिनहरूमा गरेर विश्वमा 42 लाख भन्दा बढी सङ्क्रमितहरू भइसकेका छन् भने 2,87,257 जनाले मृत्युवरण गरेका छन्। यो निकै दुःखद यो तथ्याङ्क हो। खास गरी चिनबाट सुरु भएको कोरोना भाइरस र यस पछाडि यसले विश्वका ठुला ठुला राष्ट्रहरूलाई पनि त्यहाँ यो सङ्क्रमितले तबाह पारेको छ। नागरिकहरूमा एक खालको सन्त्रास पैदा गरेको छ भनेदेखि कोरोना भाइरस र त्यसबाट मृत्यु हुने, सङ्क्रमित हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। नेपालमा पनि हिजो मात्रै 24 कोरोनाको सङ्क्रमण देखियो र यो सङ्क्रमणले नेपालमा पनि थप त्रासदीको वातावरण सिर्जना गरेको छ। हामीले देख्यौँ, हिजो मात्रै रूपन्देही, कपिलवस्तु, बर्दियामा सङ्क्रमण देखियो भने प्रदेश नम्बर 2 सप्तरीमा पनि 1 सङ्क्रमण देखिएको छ। कपिलवस्तुमा मात्रै 16 सङ्क्रमित भयो भने रूपन्देहीमा 6 र बर्दियामा 1 सङ्क्रमित हिजो मात्रै सार्वजनिक भए। रूपन्देहीमा रहेका खास गरी 10 गजा क्षेत्रबाट लुकुछिपी नेपाल भित्रिएका 6 सङ्क्रमित भएका र तीमध्ये 1 भैरवासम्म पनि आइपुगेको भन्ने समाचार छ। कोरोनाको पुष्टि भइसके पछाडि उनीहरूको ट्राभल हिस्ट्री अध्ययन गर्ने क्रममा यो देखिएको छ। खास गरी भारतको मुम्बई, नयाँ दिल्लीबाट आएका उनीहरू सुरक्षाकर्मीको आँखा छलेर 1 अघि नेपाल भित्रिएका थिए। कोरोना सङ्क्रमण पुष्टि भएका 6 मध्ये 4 भारतसँग सीमा जोडिएको समरीमाई गाउँपालिका वडा नम्बर 7 हुन् भनेदेखि 2 लुम्बिनी सांस्कृतिक नगरपालिकाका बासिन्दा हुन्। समरीमाई 7 पुरुषमध्ये 3 भारतबाट नेपाल भित्रिएपछि सिधै स्थानीय मद्रसामा बनाइएको क्वारेन्टाइनमा पुगेर बसेका थिए भने 1 भने भैरवासम्म पुगेको, उनको कन्ट्राक्ट ट्रेसिङ गर्ने क्रममा खुलेको रूपन्देहीका प्रहरी प्रवक्ता डिएसपी खड्ग खत्रीले हामीलाई जानकारी दिनुभएको छ। र समरीमाईको मद्रसामा रहेको क्वारेन्टाइनमा उनीहरू 28 बसेका थिए र गाउँपालिकाका 7 क्वारेन्टाइनका 152 रहेका गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज भट्टराईले जानकारी दिनुभएको छ। उहाँहरूको थप जानकारी लिन, उहाँहरूका विषयमा थप विस्तृत विवरण लिनका लागि हामीले रूपन्देहीको समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लुसँग कुराकानीको जमर्को गरेका छौँ। उहाँहरू खास गरी दक्षिणी क्षेत्रका पालिकाका जनप्रतिनिधिहरू अवरात्र खटिएका छन्। उहाँहरूको जुन ढङ्गको नियमित खटाइ छ, त्यो खटाइलाई उच्च सम्मान गर्नुपर्नेछ। तर पनि कोरोना सङ्क्रमितहरू लुकीछिपी खुला सिमानाका कारण भित्रिएका छन्। यो निकै चुनौती र चिन्ताको विषय पनि हो र हामीले यो विषयमा चिन्ता व्यक्त गरिरहँदाखेरि वास्तविक समस्या के हो, त्यो क्षेत्रमा अहिले भइरहेको समस्या के हो र उनीहरूलाई कसरी यो अवस्था सिर्जना भयो कि सङ्क्रमितहरू बढ्ने क्रम कसरी बढ्यो, हामीले यो विषयमा पनि कुराकानीको झमरको कुराकानी गरिरहेका छौँ। र आज हामीले रूपन्देहीको समरीमाईका
अध्यक्ष ज्यूसँग कुराकानी गर्दैछौँ, त्यसै गरी अन्य अतिथिहरूसँग पनि कर्मशः हामी कुराकानी गर्ने प्रयास र जमर्कोमा छौँ। यति बेला रूपन्देहीको समरी माई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई यो बुद्ध सामुदायिक टेलिभिजनको यो कोरोना विशेष कार्यक्रममा, आरामै हुनुहुन्छ? अब सबैभन्दा पहिला त यो चिन्ताको अवस्था र घडी छ, हामी सबै संयम र सचेत हुनुपर्ने त छँदैछ। त्यसमाथि यहाँकै गाउँपालिका समरीमाई गाउँपालिकामा हिजो मात्रै नयाँ 3 संक्रमितहरू भेटिएका छन् र यस पछाडि गाउँपालिकाको समग्र यो अवस्था, खास गरी चाहिँ सचेतनाको अवस्था चाहिँ कस्तो छ, यो बताइदिनुहोस्। गाउँपालिकामा 3 छैन, 4 छन्। त्यही त, 4 छन्। 4 मध्ये 3 चाहिँ क्वारेन्टाइनमै बसेको भन्ने समाचार छ, होइन? 4 संक्रमित छन्। एउटाको नाम शिवनाथ केवट हो, 26 वर्ष उमर हो, बम्बेबाट आएको। एउटा सुभाष गुप्ता हो, 30 वर्ष उमर हो, बिजगौरी यो बम्बेबाट आएको। राम जतन गुप्ता उमर 26 साल हो, यो पनि बम्बईबाट आएको। एउटा दुखी धोबी, यो पनि बम्बेबाट आएको, यसको उमर 46 साल हो। हजुर। र मेरो गाउँपालिकामा 7 वडा छ, प्रत्येक अब हेर्नुहोस्, 1 नम्बर वडामा 419 बाहिर छन्, 2 नम्बरमा 426 अहिलेसम्म बाहिर छन्, 3 नम्बरमा 344 पुरै वडाको बाहिर छन्, 4 नम्बरको 277 छन्, 5 नम्बरमा 488 छन्, 6 नम्बरमा 452 छन् र 7 नम्बरमा 353 छन्। हजुर। त्यस्तो खालको यिनीहरू यो सबैजना नियर अबाउट 3,500 जनता बाहिर छन्। यसमा अहिलेसम्म 250 जनता मात्रै आएछन्। अब आउनेको क्रम एकदम निरन्तर छ, डेली 10 जना 5 जना 10 जना 5 जना आइरहेछन्। सुरुमा हामीले क्वारेन्टाइन 20 सुरु गरे थियो, 15 दिनपछि यो क्वारेन्टाइनको क्षमता बढाउनु पर्ने 50 हामीले निर्णय गर्यो। अहिलेसम्म 7 हामीले क्वारेन्टाइन निर्माण गरिसकेको छौँ र प्रत्येकमा 20 30 आइसकेछन्। अध्यक्ष, अब यहाँहरूको निरन्तरको खटाई मेहनतलाई हामी सम्मान गर्छौँ, होइन? यहाँहरू निरन्तर त्यो सचेतनामा लाग्नु भएको छ, क्वारेन्टाइनहरू निर्माण गर्ने काममा पनि लाग्नु भएको छ, तर हामी लकडाउनमा छौँ। लकडाउन भनेको जो जहाँ छ त्यहीँ बस्नु भनेर भनिन्छ, तर तपाईँहरूको ती क्वारेन्टाइनमा दिन प्रतिदिन मान्छेहरू कसरी बढिरहेका छन्? यो हाम्रो जुन बोर्डर एरियाको जुन यो हाम्रो सिमाना छ, हजुर, यो 13-15 किलोमिटरको बिचमा छ, यो सबै सिमाना एकदमै ओपन छ, हजुर, एकदमै बिजोग स्थिति छ। हाम्रो सशस्त्रको पुलिस र जनपदको पुलिस आफ्नो जान जोखिममा खटाएर एकदमै लागेछ बेचाराहरू। हामीले तिनीहरूको सबै व्यवस्था गरिरहेछौँ, बट अब बारिसको बेला भयो, आँधी पानी आइरहेछ, त्यसैमा मान्छे आइरहेछन्, एकदमै खुला सिमाना छ, 2 रातिमा एकदमै लेटे मान्छे आइरहेछन्, खेतबाट मान्छे आइपुगी हेर्छन्, एकदमै तनावपूर्ण स्थिति भइसकेछ यहाँ। अध्यक्ष, अब जस्तो सिमाना बोर्डर एरियामा अथवा 10 गजा क्षेत्रमा चाहिँ अहिले पनि धेरै मान्छेहरू नेपाल प्रवेशका लागि चाहिँ बसेको भन्ने ढङ्गका समाचार पनि छन्। यहाँहरू सिमाना अवलोकनमा 10 गजा क्षेत्रको अवलोकनमा पनि धेरै पटक जानुभयो, सुरक्षाकर्मीसहित घुमिरहनु भएको छ। त्यहाँ उनीहरू कस्तो अवस्थामा छन्? उनीहरूलाई हामीले यतातिर ल्याउन त सकिँदैन, तर यहाँले भने जस्तो लुकी छिपी चोर बाटोबाट भागेर आउनेहरूको सङ्ख्या पनि छ, यो त खतराको झन सङ्केत भएन? झन सङ्केत हो। मैले 4-5 अगाडि सिडिओ साहेबसँग मिटिङ थियो हाम्रो, हजुर, जति यो सिमाना एरियाको बोर्डर एरियाको जतिजना मेयरहरू छन्, त्यहाँको विधायक पनि थियो भएर उहाँको, हजुर, मैले एउटा सुझाव दिएको थिएँ कि नेपाली मान्छे मर्जुवारबाट चोरी छिपे डेली आइरहेछन्, हजुर, यसको लागि एउटा त नाका नियमित गरेर नेपालीलाई त्यहीँबाट डाइरेक्ट क्वारेन्टाइनमा पठाउने। अब अहिलेसम्म के भइरहेछ, यिनीहरूले चोरी छिपे आएपछि डेली आफ्नो घरमा गइरहेछन् र घरमा गएपछि त घर पनि सङ्क्रमित भइहाल्छ। घरमा लुका छिपी बसेर घर सङ्क्रमित गर्छन् र घरको मान्छे बाहिर गएर सङ्क्रमित, त्यो रोक्नेको लागि तुरन्त
नियमित गर्नुपर्ने अब यो खत्म भइहाल्छ। अब हेर्नुहोस् न जुन चारजना आए थिए यो चारजना कुन कुन ठाउँमा गए होला केही थाहा छैन। अब हामीले त बुझिरहेको छ तपाईँले डाइरेक्ट क्वारेन्टाइनमा आयो, अब यो त तिनीहरूको भनाइको अनुसार पनि रहेछु। अदरवाइज एक नम्बरमा आएपछि एउटा नाका खुलेपछि त हामीले झुक भएर बस्ने त्यो मान्छे यही नाकाबाट आएछ र फलाक क्वारेन्टाइनमा डाइरेक्ट हामीले लिएर गएछौँ त बहुत धेरै महत्त्वपूर्ण कुरा हो। संक्रमण रोक्नेको यो भन्दा अर्को केही मेरो दिमागमा त छैन। अरू के छ कि आरडिटी टेस्टको यहाँ हाम्रो एरियामा ठुलै अभाव छ। जो जुन जुन एरिया एकदमै खुला सिमानामा छ त्यो एरियामा त आरडिटी किट वगैरह पिसिआर वगैरह यो सबै जति छ यो बढी सङ्ख्यामा पठाउनु पर्छ। अब अध्यक्ष यहाँले भनिहाल्नुभयो कि परीक्षण नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदै हो, हामीले बिचमा यो किटको अभावका कारणले केही समय यसको परीक्षण नै रोक्नु पर्यो, निकै दुःखद पक्ष छँदै थियो। त्यसमाथि पनि यहाँहरू बोर्डर क्षेत्रको पालिका हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, त्रास बढी त्यतैतिरबाट आइरहेको छ, सङ्क्रमित पनि बढेका छन्। यस्तो अवस्थामा अब हामीसँग सङ्घ सरकार छ, प्रदेश सरकार छ, यहाँहरू आफै पनि सरकार हो, कसरी काम गर्ने हो यो यो विपदको घडीमा कसरी काम गर्न जरुरी छ जसले यो चिन्तालाई कम गरोस्, कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न नदिनका लागि हामी कसरी काम गर्न सक्छौँ? अब हामीले सर्वदलीय मिटिङ गरेर आफ्नो सुरक्षाकर्मी र स्वास्थ्य कर्मीलाई प्रोत्साहित हजुर जोगाउनेको काम गरिरहेछौँ। हाम्रो जति क्षमता छ आफ्नो पुरै क्षमता लिएर पटक पटक माइकिङ पनि गरिरहेछौँ, जनतालाई जागरुक गर्नेको कार्य एकदमै निरन्तरता हामीले दिएछौँ। बट यो जुन हाम्रो यो चोरी छिपे जुन मान्छे आइरहेछन् यो नरुकेपछि सारा जागरुकता खत्म भइहाल्छ। त्यसको लागि आज धेरै हामीले मिटिङ बोलाएछौँ कि अब एकदमै जनतालाई स्वयंसेवक बनाएर प्रत्येक प्रत्येक एरियामा हामीले खटाउनेको तयारीमा छौँ। यो सुरक्षाकर्मीहरूको कुनै कमजोरी त छैन यसरी लुकीछिपी मान्छे आउनुमा? होइन होइन होइन, सुरक्षाकर्मीले त एकदमै एकदमै इमानदारीपूर्वक काम गरिरहेछन् र त्यही इमानदारिताको नतिजा हो कि यो दसजना पाँचजना मात्रै भित्री आए आउनेमा सफल रहेछन्। अदरवाइज त बोर्डर एरियामा त 2,000-1,500 मान्छे त्यहाँ जम्मा छन्। अब अध्यक्ष यहाँले कर्मी एकदमै खटेर काम गरिरहेछन्, एकदम ती सुरक्षाकर्मीहरू जो यो वर्षात हावाहुरीका बिचमा पनि जसरी खटिरहनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट पनि सेल्युट छ, यहाँहरूले पनि त्यही ढङ्गले उत्साह प्रदान गर्नुहोला। अब अध्यक्षज्यू अन्त्यमा यहाँले अघि भन्नुभयो आफ्नो ओडाका जो नागरिकहरू बाहिर छन् तिनीहरू यदि नेपालमा आउने स्थिति आयो अथवा आफ्नो घर क्षेत्रमा आउने स्थिति आयो भने उनीहरूलाई क्वारेन्टाइनमा राख्नका लागि हामीसँग पर्याप्त त्यस्तो खालको पूर्वाधार छ अहिलेलाई तत्काल? सुरुमा हाम्रो क्वारेन्टाइन 20 जनाका थियो सर, मैले हजुरलाई अगाडि भने मैले 7-8 क्वारेन्टाइन बनाइसकेछु हजुर। यो इमर्जेन्सी भएपछि अहिले प्रत्येक वडाको एउटा स्कुल हामीले छनौट गरेछौँ, त्यो बढेपछि हामीले 2-3 स्कुल प्रत्येक वडामा चढाउन हामी सक्छौँ, त्यसमा केही टेन्सन छैन हजुर। बस एउटा समस्या के छ, स्वास्थ्य कर्मीको कमी र स्वास्थ्यकर्मी नभएपछि को टेस्ट गर्छ, यो एउटा प्रब्लम आउँछ बढी सङ्ख्यामा आएपछि हजुर। अब यो जुन यो यो जुन ढङ्गको चारजनाको सङ्क्रमणको नतिजा आयो यस पछाडि हामी कति जतिको कन्ट्याक्ट ट्रेसिङ गर्न सक्छौँ अथवा ती मत चारजनामध्ये एकजना भैरवासम्म पनि आएको सूचना हामीले प्राप्त गरेका छौँ, के यो सत्य हो? यस्तो त जानकारी छैन कि त्यो चारजनामा कुनै मान्छेले भैरवमा छैन, यो जति चारजना थियो यो सबै चारजना डाइरेक्ट क्वारेन्टाइनमा गएछ, यही हामीको हाम्रो पासमा यही सूचना आएछ र तिनीहरूसँग सोद्धाखेरि पनि त्यही त्यसले तिनी त्यही भने थियो। भनेको ती चारजनाहरू 2 दिन जति घरमा बसेर क्वारेन्टाइनमा गएका हुन् अथवा उताबाट आउन साथ तुरुन्तै हामी क्वारेन्टाइनमा राख्यौँ?
हजुर हस् यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धन्यवाद। यहाँले जुन ढङ्गले सीमा क्षेत्रको एउटा पालिकाको प्रमुखका हिसाबले खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, यहाँहरूमा अझ त्यो ढङ्गको उत्साह जागोस् ना कि ताकि हामीले कोरोना सङ्क्रमणको दरलाई घटाउन सकौँ, हामी सबै बचौँ, सुरक्षित हौँ र सतर्कता बढाउँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीको समरीमाई गाउँपालिकाका प्रमुख जितेन्द्रनाथ शुक्ला बब्लु। यो गाउँपालिकामा हिजो मात्रै 4 नयाँ सङ्क्रमित फेला परेका छन् र उनीहरूको थप उपचारका लागि बुटवलकै कोरोना अस्पतालमा उहाँहरूलाई राखिएको छ र उपचार सुरु भएको छ। र थप चिन्ताको विषय के छ भने दक्षिणी नाकामा अहिले पनि ठुलो सङ्ख्यामा नागरिकहरू नेपाल प्रवेशका लागि बोर्डर क्षेत्रमा 10 गजा क्षेत्रमा बस्नुभएको छ र उहाँहरू लुकी छिपी प्रत्येक दिन नेपाल आउने क्रम रोकिएको छैन। यो निकै चिन्ताको विषय हो, चिन्ता र चासोको विषय हो। हामीले यतातर्फ पनि निकै ध्यान दिनुपर्ने अवस्था रहेको छ र हामीले जुन ढङ्गले अहिले पछिल्लो समयमा यो एउटा चिन्ता जाहेर गरिरहेका छौँ, चिन्ता र चासो जाहेर गरिरहेका छौँ कोरोना सङ्क्रमितको सङ्ख्या नबढोस्, जब सङ्क्रमितहरूको सङ्ख्या बढ्छ यसले थप चुनौती र चिन्ताहरू पनि बढ्छ। हामीले केही समय अगाडि निर्माण गरेको बुटोलको कोरोना अस्पतालमा अब करिब करिब बेडहरू सिद्धिसकेका छन्। यसरी कोरोना सङ्क्रमितको दर यही ढङ्गले बढ्ने हो भनेदेखि निकै ठुलो चिन्ताको विषय पनि छ। यो विषयमा हाम्रो सरकारवाला निकाय निकै बढी सचेत रहेको छ, रहने छ र उसले तयारी गरिरहेको छ भन्ने हामी विश्वास गर्न सक्छौँ। हामीले विश्वका ठुला ठुला राष्ट्रहरू देख्यौँ, अमेरिका युरोपहरूमा देख्यौँ कि अस्पतालहरूमा बेड नभएर भेन्टिलेटर नभएर घर घरमै होम क्वारेन्टाइन र घर घरमै आइसोलेसनमा राख्ने स्थिति पनि आयो। यो निकै चिन्ताको विषय थियो र त्यसरी राखिएका घर घरमा राखिएका बिरामीहरूलाई डक्टरले टेलिफोनबाट, भाइबरबाट अथवा भिडियोबाट उपचार गरेका समाचारहरू पनि आए। ती सम्पन्नशाली मुलुक जसले धेरै ढङ्गका पूर्वाधारहरू निर्माण गरिसकेका थिए तर उनीहरूले त्यो पुरा गर्न सकेनन् र त्यसले चुनौती सिर्जना गर्यो। हामी अहिलेको यो विषम परिस्थितिमा अब ती ठुला ठुला राष्ट्रहरूले गरेका अभ्यासहरूबाट सिक्ने र हामीले आफ्नो तयारी गर्नुपर्ने आजको आवश्यकता छ। आज हामीले युरोपका धेरै राष्ट्रहरूलाई हेऱ्यौँ भनेदेखि ती राष्ट्रहरूले गरेका अभ्यासहरू नेपालका लागि पनि उदाहरणीय हुन सक्छन् र उनीहरूले गरेका ती कर्महरूबाट हामीले आवश्यकता अनुसार सिक्न पनि सक्छौँ। यो अहिलेको आवश्यकता पनि हो र अहिलेको चासो र चिन्ता पनि यही हो। हामीले हाम्रा अन्य अतिथिहरूलाई पनि सम्पर्कमा ल्याउने प्रयत्न, सम्पर्कमा ल्याउने जमर्को गरिरहेका छौँ र उहाँहरूसँगको कुराकानीलाई पनि हामीले निरन्तरता दिइरहने नै छौँ। त्योभन्दा अगाडि हामी खास गरी निकै सफल मानिएको युरोप जसले यो कोरोनाको विपत्तिका बेला आफूलाई सन्तुलनमा राख्न त सक्यो तर निकै बढी क्षति पनि देखियो, त्यहाँका नागरिकहरूमा पनि क्षति देखियो। हामीले हेर्न सक्छौँ, तथ्याङ्कहरू हेर्न सक्छौँ। आज विश्वका विभिन्न मुलुकहरूमा छरिएर रहेका नागरिकहरू अहिले सङ्कटमा छन्। धेरै नागरिकहरू खास गरी खाडी मुलुकका नेपालीहरू स्वदेश फर्कन चाहन्छन् र ती देशका नागरिकहरूलाई ती देशका सरकारी अधिकारीहरूले सम्बन्धित देशमा पठाउन सकिने खालका सङ्केतहरू, सन्देशहरू पनि पठाइरहेका छन्। हामी यो प्रसङ्गमा पनि चिन्ता गरिरहेका छौँ, यो प्रसङ्गमा पनि हामीले चासो व्यक्त गरिरहेका छौँ तर अहिले पनि धेरै खालका समस्याहरू आइरहेका छन्। यो बिचमा हामीले कुराकानीको जमर्को गरिरहेका छौँ युरोपमा रहेका एकजना हाम्रा सहकर्मी पत्रकार सन्तोष न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। हामी केही क्षणमा उहाँसँगको कुराकानीलाई पनि जोड्दैछौँ। त्यसै गरी हामीले उत्तर
भारत खास करी भारत में निकै ठूलो संख्या में नेपालीहरू छन् र ती नेपालीहरूलाई उद्धार गर्नका लागि उनीहरू धेरै संकटमा परेका छन् र उनीहरूलाई उद्धार गर्नका लागि याचनाहरू सुरु भएका छन्। नेपाली जनसम्पर्क समिति उत्तर भारतले हिजो मात्रै पनि प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापन पत्र बुझाएको थियो र त्यो ज्ञापन पत्र सँगसँगै भारतका धेरै शहरहरूमा नेपालीहरू अलपत्र अवस्थामा छन्, उनीहरू अब आर्थिक सङ्कटको अवस्थामा छन्, खाद्यान्नको सङ्कटमा छन् र यो सङ्कटलाई कसरी हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा जुन नेपाली जनसम्पर्क समिति उत्तर भारतका अध्यक्ष सुनिता कुँवरज्यूसँग पनि कुराकानी गर्दैछौँ। त्योभन्दा अगाडि हामी युरोप लाग्छौँ। युरोपमा यो विपदको घडीमा कसरी काम भइरहेको छ र ती देशहरूले अपनाएका उपचार पद्धति, त्यहाँका नागरिकहरूको अवस्था र ती देशहरूमा रहेका नेपालीहरूको अवस्था, खास गरी हामीलाई बढी चिन्ता र चासो हाम्रा ती देशमा रहेका नेपालीहरूको हो। नेपालीहरू कुन अवस्थामा बसिरहेका छन्, उनीहरू कुन ढङ्गले आफ्नो सुरक्षा गरिरहेका छन्, सचेतना अपनाइरहेका छन् भन्ने विषयमा पनि हामीले कुराकानीको जमर्को गरिरहेका छौँ र हामी यति बेला युरोप, खास गरी युरोपको बेल्जियमतर्फ कुराकानीको जमर्को गरेका छौँ। त्यहाँ स्थित पत्रकार सन्तोष न्यौपाने हामीसँग उहाँसँग प्रत्यक्ष कुराकानीको सम्पर्कको प्रयासमा छौँ। सहकर्मीहरू हाम्रा प्राविधिक साथीहरू लागिरहनु भएको छ र ती देशहरूमा अहिले कस्तो खालको अवस्था छ, खास गरी युरोपका धेरै देशहरूमा कोरोनाले तबाह मचायो, अमेरिका पछि युरोप पनि प्रभावितको सूचीमा छ, चिनबाट सुरु भएको कोरोना चिनमा धेरै हदसम्म नियन्त्रणमा आएको भनिए पनि अमेरिका युरोपहरूमा भने अझै पनि यो उकालो लागिरहेको छ। यसको सङ्क्रमितको सङ्ख्या, मृत्युदरको सङ्ख्या हेर्दा दिन प्रतिदिन चिन्ताजनक अवस्था छ। यो अवस्थामा ती मुलुकहरूमा भविष्यको खोजीमा पुगेका नेपालीहरूको अवस्था के छ, हामी त्यो पनि जान्ने र ती नेपालीहरूको अवस्था बुझ्ने प्रयत्नमा हामी लागिरहेका छौँ। यति बेला बेल्जियमबाट हाम्रा पत्रकार सन्तोष न्यौपाने यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, यहाँलाई बुद्ध टेलिभिजनको यो कोरोना विशेष कार्यक्रममा स्वागत छ। धन्यवाद विक्रमजी। यहाँ बेल्जियममा हुनुहुन्छ, लामो समयदेखि बेल्जियममा बस्नु भएको छ, पत्रकारिता पनि गरिरहनु भएको छ। अब बेल्जियम र समग्र युरोपको पछिल्लो कोरोनाको अवस्था र त्यहाँ भएका नेपालीहरूको अवस्था बताइदिनुहोस्। विक्रमजी, अहिले पछिल्लो चरणमा युरोप अलिकति उग्रेको छ, माथि उठेको छ कोरोनाबाट। पहिला जस्तो जुन पिक आवर सिस्टम थियो, पिक आवरको टाइम थियो, सबै त्रास थियो युरोपमा, त्यो अहिले घटेको छ। बेल्जियममा पनि हिजोदेखि जनजीवन सामान्यतर्फ आएको छ, पसलहरू खुल्न लागेका छन्, तर चाहिँ एउटा सामाजिक दूरी मेन्टेन चाहिँ भएको छ, होइन? पसलहरूमा पनि यहाँ 1.5 मिटरको डिस्टेन्स राखेर, एउटा क्लाइन्टदेखि अर्को क्लाइन्टसम्म 1.5 मिटर डिस्टेन्स राखेर त्यो काम भइरहेको छ। त्यस्तै गरी विद्यालयहरू पनि अब अर्को हप्तादेखि खोल्न गइरहेका छन्। विद्यालयहरू पनि 2 क्लास र 6 क्लासको सुरु गर्ने, त्यस पछाडि अरू क्लासहरू सुरु गर्ने काम भइरहेको छ। र विद्यालयहरू पनि एउटा विद्यालय एउटा ढोकाबाट विद्यार्थीहरू छिर्ने र अर्को ढोकाबाट विद्यार्थीहरू बाहिरिने, तथा सेनिटाइजरहरूको प्रयोग अत्याधिक मात्रामा गर्ने विद्यालयहरूले व्यवस्था गरेका छन्। त्यस्तै गरी अरू युरोपका अरू देशहरू, इटाली, स्पेन, फ्रान्सहरूमा पनि बिस्तारै यो लकडाउन खुलिरहेको छ र कार्मिकबद्धमा सबै पसलहरू, उद्योग व्यवसायहरू, रेस्टुरेन्टहरू खुल्ने क्रम जारी छ। अब लकडाउन अलि बढी खुकुलो बनाउँदै गइएको छ भनेदेखि सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गएको हो? एकदम घट्दै गएको छ विक्रमजी। जस्तो बेल्जियमको केस भन्नुहुन्छ भने पिक आवर छँदाखेरि बेल्जियममा 1000 भन्दा बढी एक दिनमा मरे, होइन? त्यो घट्दै गयो, अहिले चाहिँ 30-40 हारिमा पुगेको छ र सङ्क्रमित सङ्ख्याहरू पनि त्यही मात्रामा घटेको छ। अब खास गरी नेपालीहरू अहिले खाडी मुलुकतिरको कुरा गर्ने हो भनेदेखि धेरै नेपालीहरू घर फर्किनका लागि चाहिँ अब घर फर्किन चाहन्छन्, तर
युरोपमा पनि त्यस्तो समाचारहरू आएका थिए. युरोपको अवस्था चाहिँ नेपालीहरूको अवस्था चाहिँ के हो, जो विद्यार्थीहरू छन् जो आफ्नो व्यवस्थित ढङ्गले त्यहाँ सेटल भइसकेका छैनन्, त्यस्ता नेपालीहरूको विद्यार्थीहरूको अवस्था कस्तो हो? विक्रमजी, जस्तो अरू तपाईँले भने जस्तो खाडी मुलुकमा जस्तो समस्या चाहिँ नेपालीहरूलाई युरोपमा छैन, त्यो होइन. बाहिर जस्तो नेपालमा जसरी बुझिएको छ त्यो सायद गलत नै छ, किनकि युरोपमा धेरै यहाँका स्थायी बसोबास पिआर पाएकाहरू तथा यतैको पासपोर्ट लिनेहरूको सङ्ख्या बढी छ, र नेपाली विद्यार्थी र पिआर नपाइसकेका अर्थात् हामीले भन्दा अवैधानिक नेपालीहरू एकदम न्यून मात्रामा छन्, र ती अवैधानिक नेपालीहरूको लागि एनआरएनले विशेष राहत प्याकेज उपलब्ध गराएको छ, र अवैधानिक नेपालीहरूलाई पनि त्यति साह्रो बस्न खानको लागि त्यति साह्रो गाह्रो छैन, र विद्यार्थीहरूलाई पनि एनआरएनले केही उनीहरूले राहत उपलब्ध गराइरहेको छ, र अरू नेपालीहरू यहीँ पिआर पाएर बसिरहेकाहरूको सन्दर्भमा चाहिँ प्रत्येक देशले आवश्यक सेवाहरू उपलब्ध गराइरहेको छ. जस्तो भन्नाले अब यो यहीँका नागरिक र नेपालीको नागरिकमा त्यो फरक, सेवा सुविधामा कुनै फरक हुँदैन. जस्तो बेल्जियमको कुरा गर्नुहुन्छ भने बेल्जियममा बेरोजगार भत्ता, जस्तो यो कोरोना क्राइसिस पछाडि बेरोजगार जति पनि भएका छन् उनीहरूलाई मिनिमम 1200 युरोदेखि 1500 युरोसम्म दिइरहेको छ. जस्तो व्यवसाय गर्नेहरूलाई पनि पहिलो महिनामा 4000 युरो दियो, त्यस पछाडि 4000 युरो चाहिँ व्यवसायको लागि भनेर दियो, र व्यवसाय पछि उनीहरूको परिवारको लागि भनेर 1600 युरोसम्म बेल्जियम सरकारले उपलब्ध गराएको छ. त्यो भनेको चाहिँ बेरोजगार भइसकेपछिको अवस्थालाई हो भने, र अहिले समस्या तपाईँले भने जस्तो विद्यार्थीहरूको समस्या केही हदसम्म चाहिँ हो, तर त्यसको लागि एनआरएनले विशेष राहत प्याकेज दिएर उनीहरूलाई पनि त्यो समस्याबाट मुक्त गराएको अवस्था छ. अब जस्तो केही समय अगाडि अस्ट्रेलियाले चाहिँ नागरिक यदि जान चाहन्छौ भने तिमीहरू जान सक्छौ भन्ने ढङ्गको अभिव्यक्ति दिएको थियो अस्ट्रेलियाको कुरा. त्यस पछाडि युरोपमा पनि त्यो स्थिति आउने हो कि भन्ने चिन्ता पनि थियो. भनेदेखि अब हामीलाई हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू जसका आफन्तहरू युरोपका धेरै मुलुकमाहरूमा हुनुहुन्छ, अब ती देशहरूमा रहेका नेपाली नागरिकहरूलाई यहाँले भने जस्तो त्यस्तो ढङ्गको चिन्ता अहिले छैन होइन त? त्यो विक्रमजी, त्यो अवस्थाको चिन्ता छैन, र नेपालमा बस्ने कोही पनि हुनुहुन्छ भने उनीहरूले त्यस्तो चिन्ता लिनुपर्ने अवस्था पनि छैन. अब कोही कुनै कुनै मिडियाहरूमा कुनै केही नेपालीहरूले दुःख व्यक्त गर्नुभयो होला, त्यसको कारण फरक छ. किनकि एउटा के बुझ्नुपर्छ भने अहिलेको समयमा आउँदाखेरि नेपालीहरूले 10-15 लाख खर्च गरेका छन्, र त्यो पनि धेरै मात्रामा फ्रान्स स्टुडेन्ट भिसामा आउने र पोर्चुगल गएर पिआर बनाउने लोभमा साथीहरू आउनु भएको छ. अब साथीहरू 15-20 लाख खर्च गरेर युरोप आउनुहुन्छ भने अलिकति यो कोरोना क्राइसिसमा आफू पनि त्यससँग जुधेर रहेर बस्न सक्नुहुन्छ, र त्यसको लागि यति समस्या पर्यो भने नेपालीहरूले यो समस्याको बेलामा सबैलाई सहयोग गरिरहेको अवस्था छ. तसर्थ म के भन्न चाहन्छु भने नेपालमा जो पनि हुनुहुन्छ परिवारहरू, उहाँहरूले त्यस्तो चिन्ता लिइहाल्नुपर्ने अवस्था छैन. किनकि अहिले लकडाउनको कुरा छ, नेपालमा भन्दा युरोपमा लकडाउन धेरै खुलो छ, सजिलो छ, कि नेपालमा जति कडा छ त्यति युरोपमा छैन. यो पनि म भन्न चाहन्छु उहाँहरूलाई, होइन, त्यसरी त्यति साह्रो चिन्ता लिइहाल्नुपर्ने अवस्था छैन. अझ अहिले अहिले पछिल्लो चरणमा चाहिँ धेरै खुकुलो भइसक्यो, तर युरोपहरूको युरोपका कन्ट्रीहरूको पोलिसी हेर्ने हो भनेदेखि यहाँले अघि भने जस्तो बेरोजगारको भत्ता एकातर्फ होला, तर काम नगरियो भनेदेखि तलब नपाउने स्थिति त छ नि त, होइन? जोखिमकै बिचमा पनि काम गर्नुपर्ने, कैयौँ मुलुकहरूले कोरोनाको यो सङ्क्रमण दर बढिरहँदाखेरि पनि उनीहरूले लकडाउन नगरेको त्यो भयावह स्थितिमा काम गर्नुपर्दाखेरिको पीडा सामाजिक सञ्जालहरूमा विभिन्न ढङ्गले छचल्किएको हामीले देखेका थियौँ. अब पछिल्लो चरणमा यहाँले भने जस्तो केही सन्तोषका कुराहरू, अलिकति चिन्ता कम भएको अवस्थाका कुराहरू चाहिँ बुझ्न सकिन्छ, होइन त विक्रमजी? अब जस्तो नेपालीहरूकै सन्दर्भमा कुरा गर्ने हो भने युरोपमा सङ्क्रमित नभएका होइनन्, होइन, तर बेलायत छोडेर अरू देशमा चाहिँ मृत्यु भइसकेको अवस्था चाहिँ छैन त्यति. नेदरल्यान्डमा एकजना मृत्यु नेपाली हुनुभयो, होइन, तर सङ्क्रमित भएर स्वस्थ भएको पनि अवस्था छ, होइन. अनि त्यसपछि तपाईँले भनेअनुसार जस्तो अब बेरोजगार र काम गर्ने अवस्था फरक छ. जस्तो नेपाल के अरे युरोपका सरकारहरूले
मस्ट काम गर्नुपर्छ भन्दैन, जस्तो स्वास्थ्य क्षेत्रमा भएकाहरूले त काम गरिहाल्नु पर्यो होइन, त्यो एकदम मस्ट जरुरी हो। त्यसबाहेक काम गर्नेहरूले एकदम उनीहरूलाई मस्ट तिमीहरूले जसरी पनि गर्नुपर्छ भन्दैन, यदि बिरामी छ भने डक्टरहरूको सर्टिफिकेट लिएर गएपछि उनीहरूले काम नगरिकन बस्न पाउँछन्। त्यो बेरोजगार भत्ता सरकारले छुट्टी सुविधा गरेको छ। र जसरी सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ भने अहिले तपाईँलाई थाहा छँदैछ सामाजिक सञ्जालमा सकारात्मक भन्दा नकारात्मक कुराहरूको बाढी लागेर आइरहेको हुन्छ। तसर्थ म के भन्छु भने तपाईँ यही कार्यक्रम मार्फत हामी सामाजिक सञ्जाल भन्दा पनि यथार्थ के हो त्यतातिर बुझ्न लागौँ। सामाजिक सञ्जालमा धेरै नकारात्मक कुराहरू आइरहेका हुन्छन् र यस्ता नकारात्मक कुराहरूबाट हामी सबै बस्नुपर्छ भन्ने म तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु। अब जो युरोपमा आफ्नो सुन्दर भविष्यको खोजीमा जानेहरू थिए र अब यो कोरोनाका कारणले त्यो विदेश जानेहरूको सङ्ख्या केही ढङ्गले रोकिन्छ कि भन्ने विश्लेषणहरू नेपालमा गर्न थालिएको छ, अब बाहिर रहेका नेपालीहरूका बिचमा चाहिँ कस्तो खालको संवाद हुन्छ? अब आफ्नै देशमा फर्किने जो सेटल हुन सकेका छैनन् त्यस्ताहरूको मनमा त्यो विषय त्यो बहसको विषय बन्न थालेको छ भनेर भनिएको छ, के यो साँचो हुनसक्छ? विक्रमजी, मेरो विचारमा त्यो सत्य साबित नहुन सक्छ, किनकि हामी मान्छे हौ। अब सबै एउटा उदाहरणको लागि कुरा ल्याउन न, कसैले अब धन गरेर 14-15 लाख लागेर युरोप आउँछ भने उसले चाहिँ 14-15 लाख त पक्का पनि तिर्नुपर्छ होइन र 14-15 लाख नतिरिकन नेपाल फर्कियो भने त्यो कसले तिर्ने त, त्यो अर्को समस्या भयो नि त। त्यस कारणले गर्दा पनि अब अहिलेको समयमा चाहिँ केही त्यो भावनात्मक कुराहरू आउन सक्लान्, तर यथार्थमा चाहिँ त्यो म सम्भव देख्दिनँ विक्रमजी। भनेको अर्को खालको पीडा छँदैछ आर्थिक रूपमा लगाएको कुरा पीडा त छ नि। अब यहीँ सेटल भइसकेकाहरू जाने कुनै हुँदैन, किनकि नेपालको सुविधा भन्दा यहाँको सुविधाहरू लिएर बसिरहेको हुन्छन्। यहाँ थुप्रो 10-12 वर्षदेखि बसेकाहरू नेपाल फर्किने कुरो हुँदै हुने होइन, हुँदै हुँदैन, किनकि एउटा भावनात्मक कुरा गरे पनि यथार्थमा उनीहरू जान सक्दैनन्। अब अर्को आइरहेका अब दोस्रो पक्षका मान्छेहरू चाहिँ नेपालीहरू चाहिँ अब त्यत्रो खर्च गरेर आइसकेछन् भनेपछि त उनीहरूले त ऋण त तिर्नु पऱ्यो, नेपाल गएर के गर्ने त, त्यत्रो ऋण लाएर आइसकेका छन्, अर्को समस्या थपिन्छ नि त, त्यो हो नि कुरा। अब खास गरी युरोपको उपचारको कुरा अलिकति गरौँ, सङ्क्रमितहरूको सन्दर्भमा चाहिँ नि खास गरी सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरा त सबै ठाउँ भइहाल्यो, लकडाउनको कुरा पनि केही मुलुकहरूमा केही अभ्यासहरू गरिए। उपचार पद्धति खास गरी अब कोरोना भाइरसको ठ्याक्कै औषधि आजका दिनमा पनि छैन, फेरि पनि उनीहरूको मनोबल उच्च गराउने ढङ्गले स्वास्थ्यकर्मीहरूको ट्रिटमेन्ट चाहिँ कस्तो ढङ्गको पाइयो त्यहाँ? तपाईँको स्वास्थ्य ट्रिटमेन्ट चाहिँ अब यो सबै देशहरूले आफूले सक्दो स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छन् होइन। अब जस्तो इटालीको कुरा गर्नुहुन्छ भने त्यहाँ अत्याधिक मात्रामा पीडित देखिए र पीडित देख्दा बित्तिकै मैले पढे अनुसार इटालीमा चाहिँ उमेर समूह अनुसार अब जस्तो अब बाँच्दै नबाँच्ने खालको छ र एकदम सङ्क्रमित छ भने त्यो त्यसको तुलनामा अझै यङहरूलाई अलिक बाँच्ने खालको छ भने बाँच्ने खालको इम्युनिटी पावर भएकोहरूलाई बढी प्रायोरिटी दिएको भन्ने पनि मैले पढेको थिएँ होइन। अब बेल्जियमको कुरा गर्नुहुन्छ भने बेल्जियममा चाहिँ जति परीक्षण हुनुपर्ने हो त्यो मात्रामा परीक्षण भएको चाहिँ होइन पक्का पनि, तर चाहिँ उपचारको सिलसिलामा चाहिँ बेल्जियम सरकारले आफूले सकेको र आफ्नो क्षमताले भ्याएसम्म चाहिँ काम गरेको छ र काम गर्दा गर्दै पनि बेल्जियममा लगभग 8,000 भन्दा बढी मान्छेहरू मरे होइन। त्यो मर्ने सङ्ख्या कस्तो भने 65 वर्षभन्दा बढी समूहका धेरै छन् जसको त्यो इम्युनिटी पावर कम हुन्छ जुन हामी नेपालमा पनि बुझ्छौँ होइन, त्यस्ता व्यक्तिहरू बढी मृत्यु भएका छन् र सङ्क्रमितहरू सबै स्वस्थ भएर फर्केको अवस्था छ विक्रमजी। हस् सन्तोषजी, एकदमै आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला र यहाँले अघि पनि भन्नुभयो एनआरएनका माध्यमबाट विपदमा र समस्यामा परेका नेपालीहरूलाई यो हाम्रो एउटा सभ्यता पनि हो, पूर्वीय सभ्यता पनि हो कि समस्यामा परेकाहरूलाई सहयोग गर्ने त्यो ढङ्गको कल्चर विश्वभरि नै हामी देख्छौँ विभिन्न माध्यमले, त्यो ढङ्गको संस्कारका लागि यहाँ त्यहाँ पनि यहाँहरूले त्यो पालन गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी।
दर्शक महानुभावहरु, हामीले कुराकानी गर्यौं बेल्जियमबाट पत्रकार सन्तोष नेउपाने, खासगरी युरोपमा रहेका नेपालीहरुको अवस्थाका सन्दर्भमा कुराकानी गर्यौं। विभिन्न ढंगका समाचारहरु आउने गर्छन्। युरोपमा पनि नेपालीहरु संक्रमित छन् र केहीको मृत्यु पनि भएको छ। दुःखद समाचारहरु हामीका आइरहेका छन्। फेरि पनि आजको अवस्थामा त्यहाँको वास्तविक अवस्था कस्तो छ, ती नेपालीहरुमा अहिले के बितिरहेको छ भन्ने सन्दर्भमा हामीले निरन्तर कुराकानी र संवाद गरिरहेका थियौँ। र यो कुराकानीको संवाद गर्ने क्रममै छौँ कि आज भारतले नेपालको भूमि अतिक्रमण गरेको एउटा सर्वत्र चासो, गुनासो र आक्रोश छ भनेदेखि, अर्कोतर्फ नेपाली नागरिकहरूमा कोरोना सङ्क्रमणको दर पनि बढ्दैछ। यो विपदको यो घडीमा, यो विशेष परिस्थितिका बिचमा पनि हामी नेपालीहरूले आफूलाई निकै महत्त्वपूर्ण घडीमा जिम्मेवार ढङ्गले प्रस्तुत गर्नुपर्ने एउटा अवस्था छ। यो अवस्थामा हामीलाई निरन्तर ढङ्गले साथ र सहयोगका लागि पनि, यहाँहरूको जुन ढङ्गको साथ र सहयोग छ त्यसलाई पनि हामीले मनन गर्नेछौँ। हामीलाई यहाँहरूले हेरिरहनुहुन्छ र हामीसँग निरन्तर संवादमा पनि आइरहनुहुन्छ कि काला पानीमा अहिले के बितिरहेको छ। एउटा छोटो भिडियो हामी देखाउँछौँ, खास गरी लिपुलेखमा भारतले बनाएको यो मोटर बाटो र बाटोपछि उत्पन्न नेपालको राजनीतिक तरङ्गको यो सानो क्लिप्स यहाँहरूलाई राख्छौँ। त्यस पछाडि यसका विषयमा पनि केही विश्लेषण हामी जोड्नेछौँ। अबको लिपुलेख दार्चुला हो र दिल्लीबाट सिलगढी हुँदै मानसरोवर जाने बाटो निर्माण गरेको भारतले गरेको भर्खरै सार्वजनिक भयो। निकै लामो समय लगाएर भारतले यो बाटो निर्माण गर्यो र यो बाटो निर्माण गर्दाखेरि कैयौँ किलोमिटर भूभाग, नेपाली भूभाग पनि प्रयोग भएको छ। कैलाश मानसरोवर जाने यो बाटो हो र यो बाटो निर्माण गर्दाखेरि, खास गरी भारतले यो बाटो निर्माण गर्दाखेरि नेपाली भूभाग मिचिएको र नेपाललाई कुनै पनि जानकारी नदिएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। निकै अनकन्टार ढङ्गको यो अवस्था छ र यो अवस्थामा हामीले उहाँलाई यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। विपदको यो घडीमा, यो विपदको परिस्थितिमा हामीले यो भारतले गरेको हेपा प्रवृत्तिको पनि प्रतिवाद गर्नुपर्नेछ एकातर्फ, र अर्कोतर्फ हामीले कोरोना विरुद्धको लडाईँ पनि लड्नुपर्नेछ। अब यो विषम परिस्थितिमा राज्यले यो विषयमा एक्सन त लिन जरुरी छ, खास गरी नोट अथवा ध्यानाकर्षण पत्र राज्यले दिन जरुरी छ। कूटनीतिक रूपमा यो विषयमा संवाद गर्न जरुरी छ। नागरिकहरूमा आक्रोश पैदा हुन्छ, नेपाली भूमि यसरी भारतले मिचेर आफूले बाटो निर्माण गरेको छ र भारतले निर्माण गरेको बाटोका सन्दर्भमा चाहिँ नेपाली उच्च कूटनीतिक निकायबाट पनि यसलाई चाहिँ संवाद गर्ने ढङ्गले पनि कुराकानी भइरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीको स्टेटमेन्ट र उहाँको वक्तव्य पनि हामीले सुन्यौँ, त्यसमा पनि नागरिकहरूले चित्त बुझाएका छैनन्। हामी त्यति मात्रै सहनु हुँदैन। हिजो लिपुलेख लगायतका भूभागहरू आफ्नो देशमा समेटेर भारतले नक्सा सार्वजनिक गर्यो, त्यति बेला पनि हामीले स्टेटमेन्ट निकाल्यौँ, र अहिले नेपाली भूमिकै प्रयोग गरेर बाटो नै निर्माण गर्यो र पनि यो बाटो निर्माण गर्दाखेरि पनि हामी स्टेटमेन्टमा मात्रै सीमित भयौँ भने यो सम्भव हुन सक्दैन भन्ने ढङ्गको तर्क आइरहेको छ। र यो तर्कलाई खास गरी भारतले कुन ढङ्गले हेरेको छ, भारतीय राजदूत र नेपालका परराष्ट्र मन्त्री बिच हिजो मात्रै पनि भेटवार्ता भएको छ। खास गरी संसदमा पनि यो विषयमा सांसदहरूले
आवाज उठाएका छन्, नागरिक हरु स्तरबाट सडकमै पनि प्रदर्शन भएका छन्, मानवाधिकारकर्मी, नागरिक समाजहरु, राजनीतिक दल, पार्टीका भातृ संघ संगठनहरुले पनि आवाज उठाएका छन्, प्रदर्शन गरेका छन्, विरोध प्रदर्शन र धरना जुलुसहरु सुरु भएका छन्। यो विपत्तिका बीचमा नेपाल एउटा विपत्तिमा फसिरहेको बेलामा छिमेकी मुलुकले सहयोग र सद्भाव गर्नुको साटो, सहयोगको हात बढाउनुको साटो, छिमेकी देशको भूभाग मिच्ने जुन हिम्मत र दुस्साहस छिमेकीबाट भएको छ, यो कुनै पनि मानेमा सह्य हुन सक्दैन। आम नेपालीहरूको यो धारणा हो। हामीले तिनै नागरिकहरूको त्यो धारणालाई प्रतिनिधिमूलक ढङ्गले यहाँ राखेका छौँ। यो विषयमा केही विश्लेषण पनि हामीले गर्ने प्रयत्न गरिरहेका छौँ र यो अहिलेको परिस्थितिमा, अहिलेको यो विपदको परिस्थितिमा नागरिकहरूले कसरी आफूलाई प्रस्तुत गरिरहेका छन् भन्ने सन्दर्भ पनि यो अहिलेको परिस्थिति हो। यो विषयमा हामीले कुराकानी गर्नका लागि एकजना राजनीतिक विश्लेषक एवं नेपाली कङ्ग्रेसका नेता गोकर्ण पौडेल यति बेला हामीसँग हुनुहुन्छ र उहाँ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको लामो समय स्वकीय भएर काम गर्नुभयो र ती विभिन्न देशका बिचमा हुने कूटनीतिक डायलगहरूमा पनि उहाँको उपस्थिति रहने गर्थ्यो। त्यस कारणले पनि त्यति बेलादेखि, हिजोदेखि नै अहिलेसम्मको यो भारतको मिचा प्रवृत्ति र चिनले सगरमाथाको उचाइ नाप्ने जुन प्रयत्न गर्यो, यो विषयमा पनि हामी कुराकानीको जमर्को गरेका छौँ। सबैभन्दा पहिला अतिथि नेपाली कङ्ग्रेसका नेता एवं राजनीतिक विश्लेषक गोकर्ण पौडेल यति बेला हामीसँग हुनुहुन्छ। गोकर्णज्यू, हजुर, नेताजी स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? हामीले उहाँलाई यो प्राविधिक रूपमा पनि आवाजहरू पुर्याउन सकिरहेका छैनौँ। हामी उहाँसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ र त्यो प्राविधिक रूपमा कुराकानी गर्ने जमर्कोमा हामी छौँ र अहिलेको यो जुन विपदको यो घडी हो, यो घडीमा नेपालले लिनुपर्ने स्ट्यान्ड के हुनसक्छ? खास गरी निकै लामो समयदेखिको विवाद हो, लिपुलेख र लिपुलेखसँग जोडिएका धेरै भूभागहरूका समयमा निकै लामो समयदेखि संवादहरू भए, दुई देशका राष्ट्रहरूका बिचमा खास गरी हाई लेभलमा पनि यो विषयमा संवाद भए, तर ती संवादहरू प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसक्दाखेरिको परिणाम हो भनेर पनि राजनीतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। नेपालमा धेरै प्रधानमन्त्रीहरू भए, ती सबै प्रधानमन्त्रीहरू आफू प्रधानमन्त्री भइसके पछाडि भारतको भ्रमण गर्ने एउटा पुरानो परम्परा नै छ र त्यो भारतको भ्रमण गरिरहँदाखेरि यस्ता विषयहरूमा नजरअन्दाज गरेका आरोप पनि लाग्ने गरेका छन् र यो विषयमा कुराकानी गर्नका लागि गोकर्ण पौडेल, जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने हाम्रो प्रयत्न छ। प्राविधिक रूपमा सहकर्मीहरू जुटिरहनु भएको छ, प्राविधिक समस्याहरूका बिचमा पनि उहाँसँग हामी कुराकानी गर्दैछौँ र यो अहिलेको जुन परिस्थिति छ, यो परिस्थितिमा हामीले भारतीय पक्षसँग कसरी डायलग गर्ने, भारतीय पक्षसँग कसरी हामीले कूटनीतिक ढङ्गले कुरा गर्ने, जसले गर्दा भारतले मिचेको र भारतले मोटर बाटो नै निर्माण गरेको भूभाग नेपाली भूभाग हो भनेर प्रमाणित कसरी गर्न सक्छौँ? देशका कतिपय जिम्मेवार प्रतिनिधिहरूका अभिव्यक्तिहरू निकै तुच्छ छन् र ती टिप्पणीहरूले नेपालीहरूको मनलाई वास्तवमै चोट पुर्याएको भन्ने ढङ्गका अभिव्यक्ति पनि छन् र यी समग्र परिस्थितिका बिचमा भारतीय भूमि भारतले आफ्नो ढङ्गले प्रयोग गर्न सक्छ, तर नेपाली भूमिलाई भारतले कसरी प्रयोग गर्न पाउँछ, यो निकै आम विषय हो। यो विषयमा पनि कुराकानीको जमर्को गरिरहेका थियौँ। प्राविधिक रूपमा उहाँसँगको कुराकानी अझै सहज बन्न सकिरहेको छैन, उहाँसँगको संवाद हामी फेरि जोड्नेछौँ। एकातर्फ यो समस्या छ भने अर्कोतर्फ हजारौँ हजार नेपालीहरू जो भारतका विभिन्न सहरहरूमा रोजगारीका लागि गएका थिए, कोरोनाको महामारी सुरु भएपछि उनीहरू विभिन्न ढङ्गले नेपाली सिमानाकामा आइसकेका छन्। हजारौँ सङ्ख्यामा आएका ती नेपालीहरू जसले आफ्नो देशमा
प्रवेश गर्नका लागि दस गजा क्षेत्र बोर्डरमै याचना गरिरहेका छन् र उनीहरूलाई नेपाल ल्याउनका लागि नेपाल सरकारले आधिकारिक रूपमा लकडाउनका कारणले निर्णय गरिसकेको छैन। यो अवस्थामा ती बोर्डरमा आएर बसेका नेपालीहरू लुकीछुपी नेपाल प्रवेश गरेका छन् र उनीहरू लुकीछुपी असुरक्षित ढङ्गले नेपाल प्रवेश गर्दा कोरोनाको सङ्ख्या पनि बढेको छ। खास गरी कपिलवस्तु र नवलपरासी कपिलवस्तु र रूपन्देहीमा जति पनि कोरोना सङ्क्रमितहरू देखिए ती सबै सङ्क्रमितहरू भारतबाट आएका र उनीहरू लुकीछिपी नेपाल प्रवेश गरेको तथ्याङ्कले बताउँछ। त्यसरी नेपालीहरू लुकीछिपी नेपाल चाहिँ आइरहने तर नेपालले व्यवस्थित ढङ्गले उनीहरूलाई स्वदेश नल्याउने हो भनेदेखि यो अवस्था अझै पनि भयावह हुने अवस्था छ भनेर केही बेर अगाडि रूपन्देहीकै समरीमै गाउँपालिका जो भारतसँग सीमा जोडिएको छ त्यो गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्लाको भनाइ थियो। अब हामी भारतका धेरै सहरहरूमा अलपत्र अवस्थामा रहेका अथवा स्वदेश आउन खोज्ने अथवा भारतकै पनि ती सहरहरूमा भोकमरीको समस्या रोजीरोटी गुमेको समस्याका विषयमा नेपाली जनसम्पर्क समिति जो नेपालीहरूको संस्था हो यो संस्थाले हिजो मात्रै पनि प्रदेश पाँचका मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ र ती नेपालीहरूको समस्या अवगत गराएको छ। यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली जनसम्पर्क समिति उत्तर भारतका अध्यक्ष सुनिता कुँवर प्रत्यक्ष संवादमा हुनुहुन्छ। सुनिताजी यहाँलाई स्वागत छ। धन्यवाद हजुरलाई पनि। अब भारतमा रोजगारीका लागि लाखौँ लाख नेपालीहरू जान्छन् र उनीहरू यो कोरोनाको कहरमा नराम्रोसँग प्रभावित भएका छन्। आजका दिनसम्म आइपुग्दाखेरि ती सहरहरूमा बसेका नेपालीहरूको पछिल्लो अवस्था कस्तो छ, खास गरी समस्यामा परेकाहरूका समस्याहरू कस्ता हुन्? समस्यामा परेका जो नेपालीहरू नागरिक छन् उनीहरूको एकदमै दयनीय अवस्था छ। जो तीर्थयात्रीमा गएका थिए उनमा वृद्धहरू पनि छन्, पढ्ने विद्यार्थीहरू पनि छन्, धेरै मजदुरहरूको धेरै दयनीय अवस्था देखिएको छ। कतिपय महिलाहरू त सुत्केरीको अवस्थामा पनि उनीहरूले पैदल यात्रा पनि गरिरहेका छन्। सुनिताजी, जस्तो एउटा कुरा, भारत र नेपाल दुवैतिर लकडाउन भयो तर लकडाउन पालना नगरेर हिँडेरै पनि अथवा विभिन्न ढङ्गले नाकामा आउनेहरूको सङ्ख्या रोकिएको छैन यो पछिल्ला दिनहरूमा, यो लकडाउनको उल्लङ्घन चाहिँ नेपालीहरूबाट चाहिँ किन भयो? त्यहाँ समस्या भएर हो अथवा अरू कारण हो? समस्या भएर हो। अब यो त हामीहरूले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। उनीहरूले सरकारको नियमलाई उल्लङ्घन गरे कसरी भनौँ, उनीहरूलाई न गाँस छ न बाँस छ, उनीहरूलाई कसरी बस्नु? उनीहरूले भोकको साथसाथै रोगले पनि उनीहरूलाई ज्यान गुमाउन परेको अवस्था छ। उनीहरूलाई उल्लङ्घन गरेको भन्दा पनि नेपाल सरकारले भारतमा बसेका नागरिकहरूलाई नहेरेको अवस्था देख्छौँ हामीले। अब लकडाउन भारतमा पनि भयो नेपालमा पनि भयो, भारत सरकारले त्यहाँ रहेका नेपालीहरूलाई आफ्ना देशका नागरिक सरहको व्यवहार गरेन भन्ने यहाँको भनाइ हो? हजुर हजुर। अब यस्तो अवस्थामा तपाईँहरू जस्ता जनसम्पर्क समितिहरूले चाहिँ के काम गर्नुभयो त? हाम्रो नेपाली जनसम्पर्क समितिले प्रत्येक क्षेत्रमा उद्धार गरिरहेको छ। निरन्तर रूपमा जनसम्पर्क समिति अन्तर्गत तरुण दल नेबुङसङ द्वारा ठुलो योगदान दिइरहेका छन् र सबै सङ्घ संस्थाले भारतमा रहेका नेपालीहरूलाई धेरै सहयोग गरेको अवस्था हामीले देखिरहेका छौँ प्रत्यक्ष रूपमा। तर त्यत्तिकै उनीहरूले पहिलो र दोस्रो लकडाउनको अवस्थामा धेरै सहारा मिलेको थियो प्रत्येक नेपालीहरूलाई। अहिले तेस्रो लकडाउनको अवस्थामा चाहिँ उहाँहरूको पनि सबैले सहयोग गर्नेहरू पनि धेरै समस्यामा पर्नुभएको छ। उहाँहरूलाई जस्तै हजुरले भन्नुभयो, नेपाल सरकार र भारत सरकारको बिचमा जो समन्वयन गरिएको थियो उनीहरूलाई भारतीय नागरिकको जस्तै व्यवहार गरिन्छ भनेर, तर त्यस्तो व्यवहार कहीँ पनि देखिएको छैन। हाम्रा नेपालीहरू धेरै अलपत्र परेका छन्। उनीहरू रात दिन भोकमा तडपिरहेका छन्। गुजरातमा एकै परिवारको चारजना नेपालीले आत्महत्या गरिसकेका छन्। एकजना कोरोना संक्रमणको कारणले दिल्लीमा बागलुङका एकजना नेपालीको पनि मृत्यु भइसक्यो। गुरुग्राममा एकजना महिलाले आत्महत्या गरिन्। हामीहरूलाई लाग्छ त्यो आत्महत्या पनि ती नेपालीहरूले गाँस बाँसको कमीले देखिएको छ र स्वास्थ्य सेवाको जरुरत पनि थियो त्यहाँ। अत्यन्तै हामीले पनि केही दृश्यहरू देख्यौँ कि आफ्नो परिवारको सदस्यको मृत्यु भयो,
र त्यो सद्गत गर्न पनि नपाएको एकदम कारुणिक दृश्य हामीले पनि देखेका थियौँ र उहाँहरूले त्यो आफ्नो आफन्त जो बित्नुभयो उहाँको शव चाहिँ आफ्नै देशमा आफ्नै घाटमा ल्याएर सद्गत गर्ने उहाँहरूको याचना पनि थियो तर त्यो ढङ्गको नेपाली तर्फबाट सहयोग भएन भन्ने गुनासाहरू पनि थिए यस्ता समस्याहरूका सन्दर्भमा यहाँले हिजो मात्रै पनि यो प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र पनि बुझाउनु भयो नेपालतर्फ नेपाल सरकारको यो विषयमा यहाँले अघि भने जस्तो ध्यान नपुगेको हो अथवा समस्याको सम्बोधनका लागि सम्बोधन गर्न नखोजिएको हो यो त समस्या गर्न त समस्याको लागि समाधान गर्न त सरकारले नखोजेकै भनेर हामी भन्छौँ अहिले हामीहरूले आवाज किन उठाइरहेका छौँ र हामीले प्रदेश नम्बर 5 को मुख्यमन्त्रीज्यूलाई पनि हामीले एउटा ज्ञापन पत्र दियौँ हाम्रा भारतमा बस्ने जो प्रवासी नागरिकहरू छन् हाम्रो देशको अर्थतन्त्रमा धेरै रेमिटेन्सले धेरै सहयोग गरेको थियो तर अहिले तिनै नागरिकहरूलाई सरकारको अति आवश्यक पर्दा पनि सरकारले हेरेको छैन जनताहरू धेरै दुखी छन् जो जनताहरूले आज यो हाम्रो सरकारलाई बहुमतको रूपमा लिएर उहाँलाई जिताएर एउटा सरकारमा पनि खडा गर्न जो प्रस्तुत देखाइरहेका थिए हाम्रो सरकारले चाहिँ केही पनि उहाँ प्रत्यक्ष देखाउनु भएन भन्दै सबै जनताहरूको गुनासो के छ भने स्वदेशमा फर्किनको लागि गुहार आग्रह गर्दा गर्दै धेरै आक्रोशमा पनि आएको अवस्था छ अब यो अहिलेको पछिल्लो अवस्थामा यदि राज्यले संवेदनशीलता अपनाएन भनेदेखि हामीले अघि पनि कुरा गऱ्यौँ बोर्डरमा अहिले पनि हजारौँ नेपालीहरू स्वदेश फर्कनका लागि याचना गरिरहेका छन् यहाँ अहिले नेपालकै पनि धेरै ठाउँको अवलोकन यहाँले पनि गर्नुभएको छ कतिपय ठाउँमा क्वारेन्टाइन छैनन् उनीहरू एकैचोटि आउने हो भने नेपालमा पनि बस्ने व्यवस्थाको त्यो प्रबन्ध देखिँदैन यस्तो अवस्थामा समन्वय कसरी हुनसक्छ भारतमा रहेका ती नेपाली दाजुभाइहरूले पनि देशलाई कसरी सहयोग गर्न सक्छन् सरकारी निकायका प्रतिनिधिहरूको भनाइ के छ भनेदेखि हामीले पनि कुरा गर्दाखेरि हामीले यहाँका धेरै मन्त्रीज्यूहरूलाई हामीले यहाँका मुख्यमन्त्रीज्यूहरूलाई कुरा गर्दाखेरि एकैपटक हामीले भित्र ल्याउन सक्दैनौँ किनभनेदेखि उहाँहरू सङ्क्रमित यदि हुनुभयो भने यता रहेका नेपाली दाजुभाइहरू पनि जोखिममा रहनुहुन्छ भन्ने तर्क पनि उहाँहरूको छ हो यो कुरा चाहिँ हामीले पनि सरकारसँग यही माग गरेका छौँ यदि तपाईँहरूले हाम्रा नागरिकहरूलाई नेपाल आउनबाट वञ्चित गराउनुहुन्छ यहाँ आएर एउटा यो जो बिमारी फैलिरहेको छ विश्वव्यापी जो COVID-19 को यस बिमारीलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ भने भारतमै बसेर पनि उहाँहरूलाई केही राहत जस्तै नेपाली नागरिकहरूलाई थोरै धेरै भए पनि मिलाउनु भएको छ उहाँ जो धेरै एकदमै दयनीय अवस्थामा छन् उनीहरूलाई गाँस र बाँसको एकदमै जरुरत परेको छ त्यहाँ बसेका ती नागरिकहरूलाई नेपाल दूतावासलाई समन्वयन गरेर नेपाल सरकारले यदि गरिदियो भने त्यति पनि होइन कि नेपालीहरू हामी तुरुन्तै नेपाल भित्रिन्छौँ भनेर पनि भनेको छैन जो यहाँ यो तपाईँको यो प्रत्येक बोर्डरमा नेपालीहरू अलपत्र परिरहेका छन् उनीहरूको एउटा मजबुरी हो उनीहरूलाई दिनमा बसेर उनलाई भोकमा खानु पनि छैन रातमा सुत्ने एउटा छानो पनि छैन भनेपछि उनी कसरी बस्छन् प्रदेशमा अब यो व्यवस्था छँदैछ यहाँले पनि भनिहाल्नुभयो यो विषम परिस्थिति छ यो एउटा महामारी हो यो एउटा राष्ट्रका लागि पनि सङ्कट हो यो विपत्तिका बेला यहाँले भने जस्तो कूटनीतिक लेभलबाट सरकारको हाई लेभलबाट भारत सरकारसँग त्यो ढङ्गको प्रभावकारी डायलग गरिदियो भनेदेखि भारतका धेरै सहरहरूमा जो खान सकेका छैनन् उनीहरूलाई चाहिँ भोकमरीको समस्या छ यहाँले अघि भन्नुभयो आत्महत्याकै स्थितिमा पुगेका छन् भारतमा निकै तल्लो स्तरमा काम गर्ने कामदारहरूको सङ्ख्या ठुलो छ उनीहरूका पक्षमा राज्यले भारत सरकारसँग प्रभावकारी डायलग गरिदिएर उनीहरूलाई उहीँ व्यवस्थित ढङ्गले खाना र बस्नेको व्यवस्था गरिदियो भनेदेखि केही हदसम्म यो समस्या समाधान हुन्छ भन्ने यहाँको भनाइ होइन हजुर हजुर हाम्रो भनाइ त्यही हो सकभरका जति नेपालीले चाहनु भएको छ उहाँहरूलाई जसलाई एकदम जरुरत छ जो बिचमा अलपत्र पर्नु भएको छ जसको दयनीय स्थिति छ उहाँलाई मात्र हामीले पठाउँछौँ नेपाल सबै नेपाली नागरिकहरूले नेपालमा आउँछौँ पनि भनेका थिएनन् हामीले सरकारलाई यही भनेका छौँ कि जति सक्नुहुन्छ त्यति नागरिकहरूलाई बोलाएर प्रत्येक बोर्डरमा क्वारेन्टाइन राखेर उनको स्वास्थ्य परीक्षण गरेर मात्र तपाईँले आफ्नो
उसमा घरमा फर्काउनुहोस् भनेर हामीले माग राखेका छौँ। यदि त्यो पनि तपाईँहरूबाट भएन भने पनि उनीहरूलाई गाँस र बाँसको उपलब्ध गराउने चाहिँ तपाईँहरूको जिम्मेदारी हो। भारत सरकारलाई मात्र हामीले समर्थन गरेका छौँ, भारतीय नागरिकको बराबर हामीले अधिकार दिने उहाँ वातावरण मिलाएका छौँ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ एकदम भ्रममा पारेको कुरा हो। त्यस्तो नागरिकहरूलाई कुनै पनि अवस्था मिलेको छैन। हिजो पनि म मुख्यमन्त्रीज्यूलाई मैले बताएकी थिएँ, जसको आधार कार्ड छ, जसको रासन कार्ड छ, उहाँहरूले थोरै धेरै सरकारी निकायबाट उहाँ पाउनुभएको छ। तर कुनै त नेपालीहरू यस्तो दयनीय अवस्थामा छन्, उनीहरूलाई सरकारी निकाय कहाँबाट मिल्छ र सङ्घ संस्था कहाँबाट मिल्छ भन्ने पनि उनी प्रत्येक कुना कुनामा बसिरहेका छन्, उनीहरूलाई जानकारी नभएको अवस्था पनि छ। अब यो अहिलेको परिस्थितिमा यहाँ जस्ता यहाँ आफू भए जस्ता अरू धेरै सङ्घ संस्थाहरू पनि छन्, ती सङ्घ संस्थाहरूको भारतका विभिन्न सरकारी लेभलका निकायहरूसँग पनि यहाँहरूको सहज पहुँच छ, खास गरी हामीसँग भारतीय नेपाल भारतका लागि नेपाली राज दूतावास पनि छ, त्यो दूतावास मार्फत पनि समन्वयका कामहरू चाहिँ कतिको हुन सके अथवा कतिको हुन सकेनन्? हुन सकेनन्। अहिले त्यहाँको राजदूतावासलाई हामी के भन्न चाहन्छौँ भने अहिले जो हामीलाई एकदमै नेपाल सरकार र नेपाल राजदूतावासको जरुरत परेको थियो नेपाली नागरिकहरूलाई, त्यो चाहिँ कुनै किसिमको पहल पनि भएको छैन, देखिएको छैन। सबै जनताहरू आक्रोश छन्, नेपाल राजदूतावास हामीलाई चाहिएन, हामीलाई किन यहाँ राखेको, हामीलाई केही पनि सहयोग मिल्न सक्दैन भनेर जनताहरू सबै आक्रोशित भइरहेको अवस्था छ, कुनै पनि पहल भएको छैन। यदि नेपाल राजदूतावासले सरकारलाई एकदमै कडा रूपमा लिएर हाम्रा नागरिकहरू यस्ता मरिरहेको अवस्था छ, नेपाल सरकारले पहल गरोस् भन्ने यदि कुरा राख्न सक्थ्यो भने सायद हामीलाई नेपाल सरकारबाट केही सहयोग मिल्थ्यो होला जस्तो लाग्छ। अब अन्त्यमा यो जनसम्पर्क समितिको एकजना नेता यहाँ हुनुहुन्छ, आफै पनि धेरै मजदुरहरूको समस्याहरू सुनिरहनु भएको पनि छ, अन्त्यमा हामीलाई हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू जसका आफन्तहरू जसका आफ्ना सन्तानहरू भारतका ती सहरहरूमा अलपत्र परेको उहाँहरूमा एक खालको पीडा छ, त्यस्तो परिवारलाई अन्त्यमा यहाँले के भन्नुहुन्छ? मैले के भन्न चाहन्छु भने सम्पूर्ण प्रवासमा बसेर यो आज बुद्ध टेलिभिजनमा हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु। त्यसपछि म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने हामीलाई जस्तै आज प्रदेश नम्बर 5 मुख्यमन्त्रीज्यूले भने अनुसार उहाँले भन्नुभएको छ कि मैले सरकारसँग पनि पहल गर्छु, यहाँका हाम्रा जनताहरूलाई नेपाल भित्र्याउन सकिन्छ भने त्यो सहज तरिकाले जति भित्राउन सक्छौँ त्यसको लागि पहल गर्छौँ, र यदि सकिएन भने पनि उहाँहरूलाई उहाँ कस्तो खालको व्यवस्थापन गर्ने भनेर नेपाल दूतावाससँग हामीले समन्वयन गर्नेछौँ भनेर उहाँले हामीलाई भरोसा दिलाउनु भएको छ। हामी एकदमै ठुलो अपेक्षा राखिरहेका छौँ हजुरहरूलाई। अब एकदम जस्तो स्थितिमा हुनुहुन्छ, पहिलो चरण दोस्रो चरण पनि बित्दै गयो, तेस्रो चरणको पनि अन्तिम अवस्था आइसकेको छ, सकेसम्म यही होला नेपाल सरकारबाट हामी अपेक्षा राखेका छौँ कि तपाईँहरू छिटोभन्दा छिटो नेपाल आइपुग्नुहुनेछ र तपाईँहरूलाई क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरेर आफ्नो परिवारसँग मिलाउने प्रयास भइरहेको छ। यदि मिलेन भने पनि नेपाल सरकारबाट केही राहत दिलाउने भरोसा चाहिँ हामी लिइरहेका छौँ। तपाईँहरू नआत्तिकन धैर्य रूपमा आफ्नो स्थानमै बसेर कहीँ पैदल यात्रा नगरिकन आफ्नो स्वास्थ्यलाई ध्यान दिएर आफ्नो डिस्टेन्सनलाई हेरेर बचाएर राख्नुहोला भन्ने म सन्देश दिन चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले यति बेला कुराकानी गऱ्यौँ जनसम्पर्क समिति भारत उत्तर प्रदेशका अध्यक्ष सुनिता कुँवर, जो भारतका नेपालीहरूको संस्था हो र भारतमा वास्तवमै भन्ने हो भनेदेखि भारतमा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूमध्ये अधिकांश अत्यन्तै तल्लो स्तरको काममा सहभागी हुने र त्यस्तो तल्लो स्तरमा काम गर्ने मजदुर वर्गलाई वास्तवमै पीडा परेको छ र उहाँहरू घर न घाटको अवस्था सिर्जना भइसके पछाडि हजारौँ किलोमिटरको यात्रा पनि पैदल मार्फत पनि हिँडेर नेपालका बोर्डरहरूमा आउनुभएको छ। निकै कारुणिक र निकै दयनीय अवस्था छ। उहाँहरू त्यति टाढाको यात्रा हजारौँ माइलको यात्रा पुरा गरेर आएका नेपालीहरूलाई हामीले कसरी व्यवस्थित ढङ्गले देश प्रवेश गराउन दिन सक्छौँ, यो विषयमा सरकारवाला निकाय राज्य प्रशासनले बेलैमा सोच्न जरुरी छ। यदि त्यसरी सोचिएन भनेदेखि अर्को खालको सङ्कट
निम्तने निश्चित प्राय छ, किनभने जति पनि अहिले नयाँ कोरोना संक्रमितहरु देखिरहनु भएको छ उहाँहरु लगभग अधिकांश त्यसैगरी भारतीय भूभागबाट लुकी छिपी नेपाल प्रवेश गर्ने दाजुभाइमा संक्रमण देखिएको छ। यो चिन्ताको विषय हो। यो चिन्तालाई हामीले कसरी मनन गर्न सक्छौं, यो चिन्तालाई हामीले कसरी कम गर्न सक्छौं र कोरोनाको संक्रमणबाट तपाईँ हामी सबै सुरक्षित रहन सक्छौँ भन्ने नै अहिलेको महत्त्वपूर्ण र चिन्ताको विषय पनि हो। हामी निरन्तर संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हामीसँग उत्तर भारतका अध्यक्ष, जनसम्पर्क समितिका अध्यक्ष हुनुहुन्थ्यो सुनिता कुमारजी। त्यस अगाडि पनि हामीले बबलु शुक्लाजी समरीमाई गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी बेल्जियममा रहेर पत्रकारिता गर्ने सन्तोष नेउपानेजी पनि हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अब हामी एकजना राजनैतिक विश्लेषकसँग पनि कुराकानी गर्दैछौँ, खास गरी लिपुलेक, दार्चुला जिल्लाको लिपुलेकको भूभागमा भारतले एकतर्फी ढङ्गले मोटर बाटो निर्माण गर्यो र त्यो मोटर बाटो निर्माण गरेको पनि नेपालले भारतीय रक्षा मन्त्री राजनाथ सिंह जसले त्यो मोटर बाटोको ट्विट गर्नुभयो उद्घाटनको, त्यो ट्विटपछि नेपालमा एक खालको हल्ला भयो। भनेको आफ्नै भूभागको 20 किलोमिटर लामो क्षेत्रमा भारतले ठुला ठुला इक्विपमेन्टहरूको प्रयोग गरेर बाटो बनाउँछ, तर त्यो बाटो निर्माण गरेको नेपाली पक्षलाई पत्तै हुँदैन। निकै बढी हास्यास्पद र लज्जास्पद पनि कुरा हो। हामी नेपालीहरू राष्ट्रप्रति, राष्ट्रियताप्रति निकै बढी चिन्तित छौँ, संयमित छौँ र राष्ट्रियताको भावनाले उत्प्रेरित पनि छौँ। त्यो उत्प्रेरित रहेको नेपालीहरूको भावनालाई कायम राख्नका लागि यो विषयमा राज्यले तत्काल सम्बोधन गर्न आवश्यक छ। राज्यले तत्काल यो विषयमा कुनै न कुनै ढङ्गले बात गर्न पनि जरुरी छ। हामी यो विषयमा संवादका लागि जोडिने प्रयत्नमा पनि छौँ। हाम्रा धेरै आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ जसले हामीलाई टेलिफोनबाटै पनि यहाँहरूले कतिपय आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। 071-438-728 071-438-728 हाम्रो यो टेलिफोन नम्बर हो। यो टेलिफोन नम्बरबाट पनि यहाँहरूले हामीलाई गुनासाहरू, आफ्ना समस्याहरू राख्न पनि सक्नुहुन्छ र हामीले हाम्रा केही अतिथिहरूसँगको कुराकानी पनि निरन्तर राख्ने नै छौँ। 071-438-728 को बाटो भएर यहाँहरू आउनुहोस् र यहाँहरूका पनि कुनै जिज्ञासा छन् भने, लिपुलेखका विषयमा यहाँहरूको जिज्ञासा हुनसक्छ, नेपाली स्वाधीनता र राष्ट्रियताका विषयमा नेपालीहरूको जुन ढङ्गको भावना छ त्यो निकै उच्च छ र त्यो भावनालाई राज्यले आत्मसात गर्नुपर्छ। हिजो मात्रै पनि बुटवल, भैरवा, काठमाडौँ लगायतका स्थानमा लिपुलेक भारतले मिचेर बाटो बनाएका विषयमा स्वतस्फूर्त प्रदर्शनहरू भए, राजनीतिक दल, नागरिक समाजहरूले पनि प्रदर्शन गरे र त्यो त्यसका विषयमा निरन्तर खबरदारी र आवाजहरू पनि आइरहेका छन्। यो आवाजहरू आउने क्रम जारी नै छ। यहाँहरू पनि कुनै त्यस्तो खालको गुनासो अथवा यहाँहरूको पनि कुनै विचार, कुनै टिप्पणी राख्न सक्नुहुन्छ भने पनि आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। 071-438-728 टेलिफोन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा छँदैछ। त्योभन्दा अगाडि हामी एउटा संवाद गर्छौँ। लिपुलेक, दार्चुलाको लिपुलेक लगायतका धेरै भूभागहरूमा भारतले मिच्दै आएको, नेपाली भूभागलाई समेटेर नक्सा बनाएको जस्ता कुराहरू धेरै पटक आए र त्यो विषयमा नेपाल सरकारका तर्फबाट स्टेटमेन्टहरू जारी भए र स्टेटमेन्ट सँगसँगै ती कुराहरू सेलाएर गए। आज भारतले नेपालको झन्डै 20 किलोमिटरको भूभागमा बाटो बनाएको छ, पक्की गरेर बाटो निर्माण गराएको छ। मानसरोवर पुग्ने बाटो निर्माण गराउँदा नेपाल, खास गरी नेपालका केही भूभागहरूलाई समेत प्रयोग गरेर भारत र चीन जोड्ने बाटो निर्माण गर्यो, यो चिन्ताको विषय हो। यति बेला हामीसँग कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक गोकर्ण पौडेल प्रत्यक्ष संवादमा हुनुहुन्छ। हजुर नेताजी, स्वागत छ यहाँलाई। नमस्कार। अब यो नेपाली भूमि लिपुलेखका विषयमा त पछिल्ला दिनहरूमा नेपालमा तरङ्ग छ। राजनाथ सिंह भारतीय रक्षा मन्त्रीले ट्विट गरेपछि मात्रै वियोजनी नेपाल सरकार र हामी नेपालीहरूको एउटा निकै विडम्बना छ नै, तर यो विषयमा यहाँ धेरै जानकार पनि हुनुहुन्छ र यो विषय आजको होइन धेरै अगाडिदेखिको हो भन्ने ढङ्गका कुराहरू पनि छन्। वास्तविकता के हो?
विक्रमजी, यो सुरुवात गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो यो विवाद चाहिँ तत्कालीन आजको विवाद चाहिँ होइन, तर आज चाहिँ अहिलेपछि विवाद आउने लोकल्ली सेटल हुने हुन्थ्यो। योचोटि चाहिँ राजनाथजीले ट्विट गरेपछि र उहाँले उद्घाटन गरिसकेपछि बल्ल थाहा भयो भन्ने कुरा चाहिँ हाम्रो संयन्त्र, राज्यको सरकारको संयन्त्र अलिकति कमजोर भएको अवस्था, राज्य कमजोर भएको अवस्थामा बोर्डरमा हुने घटनाहरू यस्ता कहिलेकाहीँ देखिन्छन् र हुन्छन्। राज्य सजग हुनुपर्छ। 80-80 किलोमिटर बाटो बनाउँदाखेरि आफ्नो भूमिमा अर्कै मुलुकले बाटो, छिमेकी मुलुकले बाटो बनाउँदाखेरि थाहा नपाउने भन्ने विषय चाहिँ अलि गम्भीरै हो हाम्रा निम्ति चाहिँ। हामी सचेत नभएका हौँ, नम्बर एक। यो हामीले वास्ता नगरेको हाम्रो अब पुरानै समस्या हो यो विषयमा। भारतले त्यो भूभाग आफ्नो देशकै भूभाग बनाएर नक्सा पनि सार्वजनिक गरेको थियो भनेदेखि नयाँ चाहिँ के भयो त? आफ्नो देशको नक्साभित्र पारेको भूभागमा बाटो बनायो। यस्तो छ सर, यसमा के छ भन्नुहुन्छ भने हामीले यसलाई इतिहासमा हेर्दाखेरि सुगौली सन्धि सन् 1815-13 कुरा हो। सुगौली सन्धि हुँदाखेरि विभिन्न लोकल डकुमेन्टहरू, राष्ट्रिय डकुमेन्टहरू सघालेर एउटा सन्धि हो सुगौली सन्धि। पछाडि हामीले बोर्डरिङ गर्न लायौँ बल्ल नेपालले अथवा इन्डियाले छिमेकीले हामीले मिलेर, त्यहाँबाट बल्ल हाम्रो बोर्डरको इस्यु सुरु भएको देखिन्छ। त्योभन्दा अगाडि हाम्रो कुनै इस्यु, झगडा, तन्ता भन्ने कुरो थियो, तर लोकल्ली राष्ट्रिय रूपमा 1981 नेपाल भारत प्राविधिक समिति गठन भएको देखिन्छ नेपाली प्रस्तावमा, र लिपुलेख, लिम्पियादुरा, कालापानी लगायत यो ताप्लेजुङको दार्जिलिङसित जोडिने र नेपालको 2200 किलोमिटरको ओपन बोर्डरलाई त्यसले बाउन्ड गरेको देखिन्छ त्यो समितिले। र त्यति भइसकेपछि त्यो समिति स्थायी भनेर बनेको समिति हो नेपाल भारत संयुक्त प्राविधिक समिति। तर त्यही सालको नोभेम्बरतिर चाहिँ त्यसलाई त्यो चाहिँ के भएको छ भन्दाखेरि विघटन भएको छ इतिहासमा यो हेर्दाखेरि चाहिँ। अब यो 1981 जब नाप नक्सा पिलर त्यसपछि यो तेरो यो मेरो भइसकेपछि पटक पटक कहिले मिचिएको कुरा आएको छ, कहिले अहिले त बाटै बनाएको कुरा आयो, मिचिएको पनि भएन। अब हाम्रो उनीहरूले लगेको विषय मिचेको र यो अहिलेको विषय फरक हो। योभन्दा अगाडि मिचिएको मात्रै खबर आउँथ्यो, मिचियो भन्ने। अहिले चाहिँ हाम्रो भूमिमा 80 किलोमिटर बाटो, हाम्रो छिमेकी राष्ट्र हिन्दुस्तानबाट चाइनाको मानसरोवर कैलाश यात्राका निम्ति 260 किलोमिटर बाटो बनाउनु पर्ने आवश्यकता। 80 किलोमिटर बनिसकेर भारतीय रक्षा मन्त्रीले उद्घाटन गरिसकेपछि यो देखियो। अनि अर्को विक्रमजी, एउटा कुरा, सानो कुरा, हामीले अहिले परराष्ट्र मन्त्री स्तरीयबाट प्रधानमन्त्रीको त एउटा स्टेटमेन्टसम्म आयो, तर पार्टीको रूपमा आएको छ, प्रधानमन्त्रीको रूपमा आएको छैन। हाम्रो नेपाली उहाँको र प्रचण्डजीको जोइन्ट स्टेटमेन्ट आएको छ दुईवटा अध्यक्षको, त्यसले केही अर्थ, यो राज्यको विषय हो, यो पार्टीको विषय हो, यो प्रचण्डजी र ओलीजीको विषय हो, यो प्रधानमन्त्रीले आफूले भारतीय समकक्षीसित सिधै कुरा गरिहाल्न पर्ने विषय हो, त्यो हामी अल्म लिने, हामीलाई अल्म लाउने विषय होइन भन्ने लाग्छ। त्यसमा अलिकति संवेदनशील हुनुपर्छ। तर अब यहाँले अघि भने जस्तो हिजो नक्सा बनायो भारतले, सार्वजनिक गर्यो, त्यति बेला पनि हामीले स्टेटमेन्ट जारी गऱ्यौँ, त्यसपछि सिद्धियो त्यो विषयमा। अहिले पनि बाटो निर्माण भयो र त्यो पनि स्टेटमेन्टमा सीमित हुने हो कि भन्ने जनताको एउटा आक्रोश छ। अर्को कुरा, हाम्रो भूमि सुधार मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो लिपुलेख चाहिँ दार्चुलामा अथवा नेपाली भूभागमा समेटिएको त्यो नक्सामा चाहिँ थिएन भन्ने ढङ्गको कुतर्कहरू पनि आएका छन्। र एउटा कुरा, अर्को कुरा चाहिँ नेपालले आफूले जारी गरेको नक्सामा लिपुलेख र लिपुवाधुराको नक्सा चाहिँ किन समेटिएको थिएन? विक्रमजी, यो मन्त्रीले कसरी भन्नुभयो यो कुरा थाहा छैन। मैले हजुरलाई एउटा सानो कुरा, इतिहासकै कुरा बताउँछु। सुगौली सन्धि हुँदाखेरि त्यो लोकेसन, लिम्पियाधुरी, कालापानी
र लिपुलेखका विषयमा त्यति बेला रेखाङ्कन गर्ने परिस्थिति थियो थिएन कस्तो थियो मलाई थाहा छैन, आज जस्तो एडभान्स सोसाइटी समाज पनि थिएन, थेरोलाइट थिएन होला, होइन आफ रक्षा गर्ने चिजहरू नहुन सक्छन्, हिन्दुस्तानको त्यो भूभाग र हामी त्यति बेला कुन स्थितिमा थियौँ। त्यति बेला एउटा प्रश्न कुरा के लेखेको छ भन्दाखेरि काली नदीको पूर्वीय तटबाट नेपाल सुरु हुन्छ, यो सबभन्दा ठुलो कुरा फन्डामेन्टल इस्यु हो। फन्डामेन्टल कुरा हाम्रो के हो भन्दाखेरि सुगौली सन्धिले डिमार्केट गरेको के हो भन्दा काली नदीको कुरा हो। अब काली नदी भनेको के भन्दाखेरि अर्को काली नदी नभएको अवस्थामा महाकाली नदीको पूर्वीय तटलाई, पूर्वीय तटलाई हामीले सीमा रेखा र रेखाङ्कन गरेका छौँ। यसैमा आएपछि मैले हजुरलाई एउटा कुरा भन्छु, महाकाली नदीलाई हामीले साझा रूपमा कहिले लियौँ भन्दाखेरि बौद्धल आइसकेपछि किसिमजी र साना प्रधान परराष्ट्र मन्त्रीका हैसियतले हिन्दुस्तान जानुभयो र त्यति बेला एउटा महाकालीको विषयमा किसिमजीले बोल्नु भएको छ, महाकाली नदीको साझा उपयोग भन्यो, यसमा सन्धि सम्झौता केही भएको थिएन त्यति बेला किसिमजीले, र तत्कालीन एमाले महाकाली नदी साझा हो पानी आधा आधा हो त्यो नारै त्यति बेलाको थियो किसिमजी प्रधानमन्त्री र सानाजी परराष्ट्र मन्त्री हुँदाखेरिको इन्डिया भिजिटको विषय त्यहाँदेखि यता आउँदाखेरि त धेरैचोटि तिनचोटि चारचोटि जति यसको झगडा भइसकेका छ। हाम्रो राज्यले मानेको विषय के हो भन्दाखेरि र हिन्दुस्तानले पनि मानेको विषय के हो भन्दाखेरि महाकाली नदीको पूर्वीय तट भनेर सुगौली सन्धिमा उल्लेखित हुनु र इतिहासकारहरूले त्यसैलाई नै हाम्रो बोर्डरको डिमार्केसन हो भनेर भन्नु, र दोस्रो चाहिँ महाकाली नदी साझा नदी हो भनेपछि महाकाली नदीको उपयोगको परिस्थिति आउँदाखेरि साझा परिस्थिति साझा नदी हो महाकाली नदी, हिन्दुस्तान र नेपालको साझा र उपयोगिता पनि यसको साझा हुनुपर्छ भनेका कारणले महाकाली नदीको पूर्व तटमा जे जे छन् ती सबै हाम्रा हुन्, त्यसमा लिपुले कालापानी लिम्पिया दुरा के पर्छन् सम्पूर्ण साना ठुला सबै समुद्र किनारदेखि 5200 मिटर र 17,060 फिटसम्म भएको लिपुलेखभन्दा माथिरको डिमार्केसन पनि हाम्रो जानुपर्छ। अहिले मैले कथित मैले सुन्दैछु के अरे विवादस्पद भूमि भनेर अथवा झगडाको होइन, महाकाली नदीको पूर्वीय तटबाट पूर्वको भूमि नेपाल सुगौली सन्धिले रिकग्नाइज गरेको छ र यसमा हामी अडेर भारतसित कुरा गर्छौँ। अब जस्तो यहाँ त गिरिजाबाबुसँग सँगै धेरै पटक हाई लेभलको भ्रमण भारत भ्रमणमा पनि जानुभयो, उहाँका समकक्षीहरूसँग पनि संवादहरू भए, तर नेपाली प्रतिनिधिहरू हाई लेभलको नेपाली भ्रमण दलको टोलीले यस्ता विवादित विषयहरूलाई कहिल्यै पनि अन्त्य गर्न चाहेन। चित्रबहादुर केसीको एउटा उखान छ, डर नै लाग्थे थरथरी कान्थे ढङ्गको, नेपाली पोलिटिक्स हिजोदेखि नै हुँदै आएको, आज काङ्ग्रेसले यसलाई बढी पोलिटिकल फन्डा बनायो भन्ने टिप्पणी सरकारवादी कतिपय नेताहरूको टिप्पणी आएको छ, यसलाई के भन्नुहुन्छ? अनि यस्तो हाम्रो कमजोरी कहाँतिर झल्कन्छ भने जतिखेर समस्या देखियो त्यो समस्या नलम्बिएसम्म हामीले त्यसलाई एड्रेस गर्नै चाहेन। इतिहासमा पनि आज पनि यो आजको त अलिक गम्भीर विषय भएछ, यतिको ठुलो इस्यु आजसम्म आएको थिएन यो लोकेसनमा। तर गिर्जा हुँदाखेरि किशनजी हुँदाखेरि मनमोहनजी हुँदाखेरि अथवा अरू प्रधानमन्त्री हुँदाखेरि जति इस्यु लोकल्ली आए त्यसलाई त्यो त ठाउँको ठाउँ एउटा फोन जान्थ्यो होला अथवा उतार फोन आउँथ्यो होला, ल है अबदेखि यसमा झै झगडा नगर्ने, हिजो जे थियो त्यसैमा गरौँ, योभन्दा मात्रै कसैले टिप्पणी र कुराकानी नगर्ने भन्ने एउटा सहमति समझदारीमा पोलिटिकल सहमति र समझदारीमा यो बोर्डर पनि सहमतिमा थियो। तर अहिले आज बाटै बनिसकेको अवस्थामा अलिकति समस्या आइपरेको, यसलाई यत्तिकै थातिराख्नभन्दा दीर्घकालीन निदान यसको भन्ने नेपालले प्रस्ताव गर्नु पहिले यसको दीर्घकालीन हो उपयोग, तपाईँहरूले बनाएको बाटोको मोडल के हुने, हाम्रो लोकेसन कहाँसम्म हुने कुराको डिमार्केसन गर्ने जुन नेपालको अहिले प्रस्ताव गएको छैन, होलसोल एउटै बास्केटमा यो जानु पर्यो र यसको समाधान तत्काल हुनु पर्यो, यसको भोलि यसको इस्यु नउठोस्, लोकल्ली पनि नउठोस्, राष्ट्रिय रूपमा पनि नउठोस्, बोर्डरको झन्झटमा अबको संसार पर्न सक्दैन। तर
तर गोकर्णजी हिजो चाहिँ नेपाली सत्ताको चापी भारतमै हुने धेरै ढङ्गका व्यङ्गहरू हुने गर्थे, आज चाहिँ त्यो चापी चीनतिर पनि छ भन्ने ढङ्गले अलि भारतसँग अलि दरो डाइलग संवाद हुन्छ कि? एउटा सानो कुरा मैले बताउँछु विक्रमजी, एउटा अचम्मको कुरा छ यसमा। यो सुशील कोइराला प्रधानमन्त्री भएको 7 महिना जति भएको थियो र चाइना भ्रमण गरेर फर्किसक्नु भएको थियो, यो तत्कालको विषय, 3-4 वर्ष अगाडिको विषय। यो भारतीय महामहिम प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीजीको चाइना भिजिटका बेलामा त्यो लोकेसनको बहुउपयोगी धार्मिक र पर्यटकीय उपयोग गर्ने विषयमा एउटा त्यो जोइन्ट स्टेटमेन्ट आयो नि इन्डिया र चाइना, त्यति बेला सुशील कोइरालाले एउटा काम गर्नु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित फोनमा कुरा गर्नुभयो र त्यो कुरा सार्वजनिक गर्नुभयो उहाँले, मैले यो विषयमा यो नेपाल से यो ट्राइजङ्सन हो, यो ट्राइजङ्सनको विषय चाहिँ कति बेला आछ भन्नु चाहिँ हजुरलाई ज्ञान होला। राजा महेन्द्रले 2017 साल पुस 1 गते पछाडि 19 सालमा 1962 सालतिरको कुरा हो, र प्रोफेसर यदुनाथ खनाल त्यति बेला उहाँको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो कि परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो राजा महेन्द्रको, को बिचमा चाहिँ ट्राइजङ्सन भनेर आएको छ। त्यति बेला कसले कसलाई को हाबी भयो मलाई थाहा छैन, त्यो भारतीय भ्रमण हुँदाखेरि चाहिँ त्यो लिपुलेक लिपुर र त्यो लिङ्करको देखि माथिको क्षेत्रलाई ट्राइजङ्सन भनेर आयो, र भारतले अलिकति राजा महेन्द्रको लुपोल पायो कि कतै भन्ने त्यति बेला त्यति बेलाका विश्लेषक इतिहासकारहरूले भन्ने गर्छन्, अहिले पनि यो द्वारिकाजीहरू नुरिनुरले भन्ने गरेका छन्। अनि त्यो भइसकेपछि सुशील दाईले त्यसैमा टेकेर यो चाहिँ ट्राइजङ्सन हो र नेपालको उपस्थिति नभइकन चिन र इन्डियाले मात्रै यसको धार्मिक र पर्यटकीय उपयोग गर्न सक्दैनन् भन्ने अडान सुशील दाईले राख्नुभयो, र नरेन्द्र मोदीजीलाई उहाँले फोनमा कुरा गर्नुभयो र चाइनिज राष्ट्रपतिलाई प्रोटेस्ट लेटर दिनुभयो। त्यो चाहिँ यो घटना पछाडिको अन्तिम घटना हो, योभन्दा अगाडिको अन्तिम घटना हो सुशील कोइरालाले त्यति गरेको। त्यस पछाडि उहाँले त्यति गर्नु त अगाडि पनि बढेन पछाडि पनि बढेन केही भयो। हामीलाई थाहा भएको विषय चाहिँ के हो भन्नुहुन्छ भने फेरि यो अहिले हेलिकप्टर लिएर जानुभयो अरे अनि थाहा नपाइकन आउनुभयो भन्ने पनि बजारमा सुनिन्छ, त्यो त अब एकान्तमा कुरा थाहा छैन। तर मलाई व्यक्तिगत रूपमा जानकारी भएअनुसार चाहिँ यो गएको हिन्दुस्तानको अन्तिम संसदीय चुनाव भएर चुनाव सकिएका दिन दामोदर मोदी केदारनाथको यात्राका निम्ति हिँड्नु गएर 4 दिन केदारनाथ, 4 रात 5 दिन केदारनाथ बद्रीनाथ गएर उहाँ उपवास र बस्दाखेरि यो बाटोको हेलिकप्टरबाट भ्रमण गर्नुभएको छ यो लोकेसनको, र त्यति बेलाबाट बनाउन सुरु गरिएको हो भन्ने आकलन म लगायत केही मान्छेहरूको छलफलमा आएका साथीहरू चाहिँ र केही विज्ञहरूले त्यसरी भन्ने गर्छन्। त्यति बेला त्यो इलेक्सन पछाडि चाहिँ यो बनाउन सुरु भएको र यो 80 किलोमिटर अहिले बनेर हामीले थाहा पायौँ भन्ने छ। अब जस्तो यो मोटरबाटकै कुरा गर्ने हो भने पनि भारत र चिन जोडिने यो बाटो हो, करिब करिब त्यो लिङ्क रोडका रूपमा पनि भारतले यसलाई त्यो ढङ्गले लिएको छ भनिएको छ, अर्कोतर्फ चाहिँ पर्यटकीय क्षेत्र धार्मिक स्थल मानसरोवरको कुरा पनि यसमा जोडिएको छ। अब यो विषयलाई भारतले आफ्नो 1 इन्च भूमिका लागि पनि कतिसम्म गर्छ भन्ने कुरा त हामीले काश्मीरमा देखिसकेका छौँ, मानवीय क्षति धनजनको क्षति कति भएको छ त्यहाँ, एक खालको भारतको दबदबा छँदैछ। के अब यो बाटो यसरी सजिलैरी परराष्ट्र मन्त्रीले स्टेटमेन्ट जारी गरेर पार्टी दलका नेताहरूले स्टेटमेन्ट जारी गरेर फिर्ता गर्छ अथवा यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ? विक्रमजी यो बडो उचित समयमा उचित प्रश्न गर्नुभयो र यो सबै जान्न जरुरी पनि छ जस्तो लाग्छ मलाई। मैले एउटा कुरा चाहिँ हजुरलाई के भन्छु भने यसका 3 स्टेज हुन्छन्, यस्तो विवाद आउँदाखेरि सानो भनिहाल्यो है, यसमा हामीले चाहिँ यसलाई डिप्लोमेटिकल्ली लिन्छौँ यो अहिलेको विषय, भारतले यसलाई चाइनासित समेत जोडिएको भएर सामरिक रूपमा लिने गरेका छ, यो हाम्रो यो यसको व्याख्याको भिन्नता हामी डिप्लोमेटिकल्ली कूटनीतिक रूपमा यसको समाधान खोज्छौँ। भारत
अब अहिले चीन पनि जोडिसकेको अवस्थामा उनीहरूले यसलाई सामरिक रूपमा सुरक्षाका सामरिक सुरक्षाको विषयका रूपमा उनीहरूले हेर्छन्। यसमा कसरी जोडिने? यसको दुईटा उपाय हो। एउटा चाहिँ डिप्लोमेटिकल्ली हामीले भारतसित डिप्लोमेटिकल्ली कूटनैतिक र प्रशासनिक हिसाबले यो कुरा भारत समक्ष राखेर दुई पक्षले समस्याको समाधान गर्छ। दोस्रो राजनीतिक वृत्तबाट भनेको सरकारको राजनीतिक वृत्त, प्रधानमन्त्री टु प्रधानमन्त्री यसलाई छलफल गरेर त्यही विषयमा र तेस्रो चाहिँ कानुनी रूपमा र अन्तर्राष्ट्रिय फोरममा यसलाई इस्यु बनाएर उठाउने, त्यति हदसम्म जान मिल्ने कि नजान नजाने भन्ने राज्यले डिसाइड गर्नुपर्छ। राज्य प्रतिपक्षी टुल सम्पूर्ण यहाँको अङ्गहरूले डिसाइड गर्नुपर्छ। यो पछि लामो झगडा पनि हुनसक्छ। र चौथो चाहिँ के हो भन्दाखेरि आर्मी लगाएर त्यो ठाउँमा हाम्रो हो भनेर राख्ने र झन्डा गाड्ने। यसको तत्कालीन अवस्था यिनीहरू हुन् खुड्किला, तर हामीले के अवलम्बन गर्ने भन्ने कुरा राज्यले पहिला तय गर्छ। एउटा विशाल छिमेकी मुलुक हो, अर्को उत्तरमा विशाल छिमेकी मुलुकसित यो केस जोडियो होइन। हामीले यसलाई समाधानको बाटो खोज्ने हो कि एक्जाग्रेट गर्ने हो भन्ने एउटा, सार्वभौम सत्ताकै विषयमा हो भने ठुलो र सानो हुन्न, सार्वभौम सत्ता सबैको एउटै हो। र हाम्रो भूमि उपयोग जसले गरे पनि हाम्रो भूमि हामीसित रह, समझदारीमा उपयोग कसरी हुने, चाइनाको चाइनाले कसरी गर्ने, इन्डियाले कसरी गर्ने, हामीले कसरी गर्ने, त्यो ट्राइजङ्सन भइसकेका कारणले नेपालको उपस्थिति बिना कसैले पनि हाम्रो भूभाग उपयोग गर्न पाउँदैन भन्ने हाम्रो अडान दृढ स्पष्ट रूपमा हामीले राख्यौँ। अहिले चिनिया लबिङको पनि कुरा छ, खास गरी केही समय अगाडि सत्तारूढ नेकपामा विवाद हुँदाखेरि चिनिया पक्ष हावी भयो भनेर भनिएको थियो। भारतीय संस्थापन पक्ष त्यति बढी रुचिपूर्वक यो केसमा लागेन भन्ने ढङ्गका पनि कुरा आएका छन्। अब यहाँले भने जस्तो हामीले प्रेस नोटहरू दिने कुरा र स्टेटमेन्ट गर्ने कुरा छँदैछ, यो लिपुलेखको मात्रै कुरा होइन, सुस्तादेखि धेरै ठाउँका कुराहरू भारतसँग सीमा जोडिएका कुरा छँदैछन्, यो विषयमा फरक ढङ्गले बहस होला। तर यहाँले अघि भने जस्तो बाटो नै निर्माण गरेको 80 किलोमिटर बाटो निर्माण गरेको कुरा पक्कै पनि सामान्य हुँदै होइन। आजका दिनमा अब यसका विरुद्ध नागरिकहरूले स्वतस्फूर्त साङ्केतिक विरोधहरू पनि गरेका छन्। आजका दिनमा अहिले सरकारले चाहिँ के गर्नुपर्छ? अन्त्यमा सरकारले भारतीय संस्थापन पक्षसित प्रधानमा यो चाहिँ अब यो मन्त्रीको लेभलमा, सचिवको लेभलमा, अनि यो कर्मचारीको लेभलमा यो कुरा गरेर यो समस्याको समाधान किन हुन्न भने हिन्दुस्तान बाटो बनाउने, हिन्दुस्तानले त्यो 80 किलोमिटर बाटो बनाउने भनेको धेरै अगाडि बढिसकेको अवस्था। हिन्दुस्तानले पहिला यो बाटो अब कि त नेपालसितको सहमति लिएर बनाएको, कहीँ कतै डकुमेन्टेसन छैन, देखिन्न छैन, र प्रधानमन्त्रीले नेपालमै आमन्त्रण गरेर अथवा आफू सरासर दिल्ली गएर आफ्नो टिमसित समेत लिएर गएर यसको चिन्नो खानु धेरैन्दियर गर्नुपर्छ, धेरैन्दियर गर्नुपर्छ अगाडि नै, र यसलाई यसलाई पछि गरौँला, समिति बनाऊ, यसो गरौँ भन्ने थाती राख्ने विषय यो हो भन्ने चाहिँ मलाई, यो थाती राख्ने विषय होइन। महत्त्वपूर्ण समय र सन्दर्भमा हामीसँग जोडिनुभयो, प्रत्यक्ष यसरी काठमाडौँबाट भुटवलमा संवाद गऱ्यौँ यो प्रविधिको प्रयोग गरेर, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग यति बेला हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता जो लामो समयदेखि गिरिजाप्रसाद कोइरालाको स्वकीय भएर पनि काम गर्नुभयो, खास गरी अन्तर्राष्ट्रिय मामलामा पनि जानकार हुनुहुन्छ, गोकर्ण पौडेल। उहाँसँग गरिएको यो कुराकानी, यो संवाद सँगसँगै हामीले यतिन्जेल हामीले जुन ढङ्गले तर्कहरू राख्यौँ, जुन ढङ्गले प्रसङ्गहरू राख्यौँ, यहाँहरूलाई कस्तो लाग्यो? कृपया यहाँहरूका आफ्ना गुनासाहरू, यहाँहरूका आफ्ना प्रतिक्रियाहरू हामीलाई राख्दै जानुहोला। निरन्तर हामीले यस्ता विषयहरूमा फलोअप पनि गर्नेछौँ र कार्यक्रममा सूचना यहाँहरूलाई सन्देश दिने हाम्रो कर्म निरन्तर रहने नै छ। कोरोनाका कारणले अस्तव्यस्त बनेको हाम्रो अर्थतन्त्र, एकदमै त्राही बनेको हाम्रो समाज, यस्तो परिस्थितिमा पनि हामीले आफ्नो संयमता गुमाउनु हुँदैन। यो संयमता गुम्दाखेरि
थप ढङ्गका क्षतिहरू पनि हुन सक्छन्। आजको कार्यक्रममा हामीले यिनै प्रसङ्गहरू यिनै विषयहरूमा निरन्तर कुराकानी गऱ्यौँ। हामीसँग आज कुराकानीका लागि हामीलाई समय दिनुभयो रूपन्देहीको समरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हिजो मात्रै चारजना सङ्क्रमित सोही गाउँपालिकाका सङ्क्रमितहरू भेटिएका छन्। त्यसै गरी हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता गोकर्ण पौडेल, जो लिपुलेखका विषयमा उहाँसँग निरन्तर संवाद गऱ्यौँ लिपुलेख। त्यसै गरी हामीले बेल्जियमबाट पत्रकार सन्तोष नेउपानेसँग पनि कुराकानी गरेका थियौँ भने, त्यसै गरी नेपाली जनसम्पर्क समिति उत्तर भारतका अध्यक्ष सुनिता कुँवरसँग गरेका थियौँ। उहाँसँग पनि हामीले यो अहिलेको पछिल्लो परिस्थिति र भारतमा हजारौँ हजार नेपाली युवाहरू खास गरी मजदुरीका लागि रोजगारीका लागि भारत गएका थिए, उनीहरू सङ्कटमा छन् र उनीहरू हजारौँको सङ्ख्यामा नेपालका बोर्डरहरूमा छन् र उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सुरक्षित ढङ्गले नेपाल कसरी अवतरण गर्न सकिन्छ, लुकी छुपी नेपाल प्रवेश गर्ने जुन प्रवृत्ति छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि आज हाम्रो विषयवस्तु थियो भनेदेखि, भारतले नै अर्कोतर्फ अतिक्रमण गरेको नेपाली भूभाग लिपुलेख जहाँ 80 किलोमिटरको बाटो निर्माण गरेको छ र यो विषय पनि नेपाली राष्ट्रियतासँग जोडिएको विषय थियो। यो प्रसङ्ग र यो परिधिमा रहेर हामीले गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो सामाजिक सञ्जालबाट र प्रत्यक्ष टेलिभिजनको सेटबाट हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ। नमस्ते।